तिमीहरूलाई सिस्टमको क्लासिफिकेसन्स होला जस्तो लाग्छ, याद छ? Yes, sir. यो पढ्यौँ हामीले, म्याथमेटिकल अपरेसन्सहरू पढ्यौँ हो, अनि सिस्टम यो ग्राफ पनि पढ्यौँ हो, याद छ मलाई। अब सिस्टमको क्लासिफिकेसन्स चाहिँ सुरु गरेँ कि गर्ने थाहा छैन, त्यहाँतिर हेर्नुपर्ने होला। म रिभ्यू मात्रै गर्न खोजिरहेको छु तिमीहरूलाई। मैले भनेको थिएँ त नेक्स्ट क्लास के पढाउँछु भनेर लेखेको थिएँ। एनिवे लाग्छ तिमीहरूलाई लास्ट क्लासमा मैले अपरेसन्स म्याथमेटिकल अपरेसनहरू चाहिँ पढ्यौँ हो, यो क्लासिफिकेसन पढ्ने भनेको Yes, थिएँ हो, sir. Mathematical integration सम्म पढेको। हो इन्टिग्रेसन डिफ्रेन्सिएसन हामी चाहिँ के गर्छौँ भनेर पढ्यौँ। अब हामी सिस्टम्सको कुरा गरिराखेका थियौँ। सिस्टम्स भनेको हामीले कुनै पनि सिस्टमको आफ्नो रेस्पोन्स हुन्छ हैन त, त्यो सिस्टमको रेस्पोन्स इनपुट लिन्छ, आउटपुट दिन्छ र त्यसले चाहिँ आफ्नो रेस्पोन्स दिन्छ। त्यो रेस्पोन्स इनपुटलाई चाहिँ आउटपुटमा कसरी दिन्छ त्यो अनुसार हामी त्यो म्याथमेटिकल अपरेसन्सहरू गर्छौँ भने जब सिस्टम त्यो अनुसार हामीले सिस्टम्सलाई पनि क्लासिफाई गर्नुपर्ने हुन्छ। क्लासिफिकेसन्समा जाने हो भने सिस्टमलाई हामी जेनरली 5-6वटा क्लासिफिकेसन्समा क्लासिफाई गर्छौँ। त्यो सुमन सरले पनि पढाइसक्नु भयो होला हैन त, थाहा छ नि यो 6वटा क्लासिफिकेसन्स? सर कन्टिन्युअस सिस्टममै सुरु भएको थिएन, कन्टिन्युअस सिस्टम ठ्याक्कै नेक्स्ट क्लासमा गर्ने भन्नुभएको थियो। ओके हो ल ठिकै छ, यो यही नै हो, धेरै छुट्दैन। ओके हामी यहाँ हेरौँ न त, सरले पढाउनु भएको छैन? ठिक छ। अब हामीले कन्टिन्युअस ओके एलटिआई सिस्टम यो पढाएको छैन त्यसो भने 2.6 मा ठ्याक्कै सुरु गर्ने सर। यो हेऱ्यौँ हामीले हैन, म्याथमेटिकल अपरेसनको यो ग्राफ हेऱ्यौँ हामी के हेरे छैन, यो हेरेको छैन। ओके ल 2.6 यही हेरौँ ल त्यसो भने यो एलटिआई सिस्टम है, यो होला 2.6 हो। हजुर सर, कन्टिन्युअस टाइम सिस्टम। ओके सुमन सरले अझै डेप्थमा पढाउनुहुन्छ। लेट्स से अब म तिमीहरूलाई एकदम बुझ्ने क्विक माइन्डमा चाहिँ क्विकली आउने हिसाबले चाहिँ पढाइदिन्छु। हामीले कन्टिन्युअस टाइम सिस्टम अथवा डिस्क्रिट टाइम सिस्टम वाट्सएभर जे भने पनि हामीले सिस्टम भनेको के हो भनेर बुझ्नको लागि अब कन्टिन्युअस टाइम भनेको त हामीलाई थाहा छँदैछ, हामीले एनालगको कुरा गरिराख्यो होला। एनालग सिस्टम सिग्नल चाहिँ ह्यान्डल गर्ने सिस्टमलाई चाहिँ त्यो चाहिँ कन्टिन्युअस टाइम सिस्टम भन्यो। अब डिस्क्रिट टाइम सिस्टम भनेको डिस्क्रिट डिजिटल सिग्नल ह्यान्डल गर्नेलाई डिस्क्रिट टाइम। अब यो फिगर 2.36 लाई हेऱ्यो भने एक्चुअली हुन्छ के, कुनै पनि सिस्टम भनेको के हो, त्यसले इनपुट लिन्छ। सपोज इनपुटमा मेरो एक्सटी इनपुट छ, त्यसको रेस्पोन्स मैले सपोज यसलाई मैले चाहिँ डिनोट गरेँ, त्यसको रेस्पोन्स भने सपोज त्यो रेस्पोन्स सपोज मैले एम्प्लिफायर युज गरेको छु अथवा फिल्टर युज गरेको छु भने के गर्छ, लो पास फिल्टर युज गर्ने। सपोज मैले लो फ्रिक्वेन्सी मात्रै पठाउने, हाई फ्रिक्वेन्सी सबै गर्ने, केटाहरूको आवाज मात्रै पठाउने, केटीहरूको आवाज फिल्टर गर्ने है, त्यस्तो फिल्टर राख्यो भने त्यसले के गर्छ त, सर्टेन थ्रेसहोल्ड भन्दा माथिको सिग्नल चाहिँ कट गरिदिन्छ, के अरे पठाइदिन्छ, तलकोलाई चाहिँ रोकिदिन्छ, माथिकोलाई पठाइदिन्छ अथवा भाइस वर्सा कुनै र काम गर्छ। अनि मेरो आउटपुटमा चाहिँ त्यो त्यही अनुसारको आउटपुट आउँछ, वाइटी आउँछ भनेको त्यो चिजलाई हामीले चाहिँ सिस्टम भन्छौँ क्यारे। अनि सिस्टम पनि हामीले पढ्ने भनेको एलटिआई सिस्टम हो। एलटिआई भनेको लिनियर टाइम इन्भ्यारिएन्ट। टाइम इन्भ्यारिएन्ट किन हुन्छ मैले धेरैचोटि भनिसकेँ। कुन बेला हुन्छ टाइम इन्भ्यारिएन्ट,
जब मेरो इनपुटमा मैले इनपुटको रेस्पोन्स टी छ xt छ भने y मेरो के हुनु पर्यो t yt नै हुनु पर्यो इनपुटमा मेरो x6t छ भने आउटपुटमा पनि x6t हुनु पर्यो है अनि त्यस्तो सिस्टम मेरो इनपुटमा xt times 2 छ भने आउटपुटमा मेरो t times 2 को रेस्पोन्स आउनु पर्यो द्याट्स द टाइम इन्भ्यारिएन्ट इनपुट र आउटपुटको टाइम चाहिँ फंक्सन एउटै हुनु पर्यो अनि लिनियर कुन बेला हुन्छ थ्योरी अफ सुपरपोजिसन अप्लाई गर्यो भने त्यो लिनियर हुन्छ मैले इनपुटमा एड गरे भने आउटपुटमा नि एड इनपुटमा मल्टिप्लाई गरे आउटपुटमा नि प्रोडक्ट आउनु पर्यो इनपुटमा मेरो प्रोडक्ट छ आउटपुटमा नि प्रोडक्ट आउनु पर्यो इनपुटमा डिभिजन छ आउटपुटमा डिभिजन आउनु पर्यो त्यो चीजलाई हामी लिनियर भन्छौं त्यो लिनियर रेस्पोन्स दिने सिस्टमलाई हामी LTI भन्छौं LTI सिस्टम भेरी इम्पोर्टेन्ट छ LTI सिस्टम अब हामी इम्पल्स रेस्पोन्स युज गर्छौं इम्पल्स रेस्पोन्स भनेको त्यो h लाई हामीले h स्मल ht मान्यो भने त्यो भनेको के हो सिग्नलको इम्पल्स रेस्पोन्स भनेको डेल्टा सिग्नल होइन सो डेल्टाको रेस्पोन्स मैले चाहिँ हेरे भने त्यो चाहिँ मेरो इम्पल्स सिस्टमले चाहिँ इम्पल्स दिन्छ कुनै पनि सिग्नल पठायो भने त्यसलाई थ्योरेटिकल स्याम्पल्सहरु पठाइदियो भने त्यसलाई हामी इम्पल्स रेस्पोन्स टाइम इन्भेरिएन्ट भनेको चाहिँ त्यही डिले नहुने हैन डिलेलाई हामी एकछिनमा कुरा गर्छौं डिले हुने भन्दा नि कसरी बुझौं भने नि डिले हुने पनि टाइम इन्भ्यारिएन्ट नै हो तर के भने मेरो इनपुट चाहिँ मैले इनपुटको भेरिएबल यहाँ हेर न t छ भने आउटपुटमा xt छ भने आउटपुटमा पनि xt नै आउँछ त्यो t चाहिँ चेन्ज भएर आउँदैन त्यो t मा एड सबट्र्याक्ट हामी म्याथमेटिकल अपरेसन त गर्छौं है तर के हो भने त्यो मेरो चाहिँ आउटपुटको चाहिँ रेस्पोन्स चाहिँ इनपुटको टाइमलाई मैले चाहिँ लिएँ त्यही नै मेरो एक्सिसमा चाहिँ मैले चाहिँ आउटपुट पनि लिएँ भने त्यो टाइम इन्भ्यारिएन्ट भयो जस्तो इनपुटमा t राखेको छु मैले आउटपुटमा t स्क्वायर भयो भने त्यो टाइम भ्यारिएन्ट भयो नि बुझ्यो बुझ्यो सर सपोज मेरो यो सिस्टम छ मेरो इनपुटमा xt राखे भने मेरो आउटपुटमा के हुनु पर्यो त yt नै आउनु पर्यो नि अब सपोज t स्क्वायर आयो भने त टाइम भ्यारिएन्ट भयो नि हैन क्लियर यस सर ओके अब लिनियर टाइम इन्भ्यारिएन्ट भनेको के हो त सपोज मेरो इनपुटमा दुईटा x1t x2t छ हैन y1t अब यो हटाउँ है y1t है अनि सपोज y2t छ 2t छ यदि मैले के हुनु पर्छ मेरो x1t इनपुटबाट प्लस गरेर दिए x2t दिए भने मेरो आउटपुटमा के हुनु पर्छ आउटपुट पनि y1t र y2t को सम आउनु पर्यो नि हैन y2t को सम आउनु पर्छ लिनियरली मैले प्रोडक्ट निकाले भने प्रोडक्ट डिभिजन गरे डिभिजन त्यसरी आउनु पर्छ लिनियर टर्ममा सो द्याट्स द लिनियर त्यो थ्योरी अफ सुपरपोजिसन तिमीहरुलाई थाहा छ अब केही म्याथमेटिक्स हामीले एलटीआई सिस्टमको प्र्याक्टिकल एक्जाम्पल हेर्ने हो भने सपोज यो नेटवर्क तिमीहरुले पढेका छौ है हामीले सिग्नल भने पनि भोल्टेज अथवा करेन्ट नै हो नि हामीले सिस्टमले दिने त्यही त हो नि हैन जस्तो आर एल दुईटा जोडे मैले भनेर भोल्टेज दिए टी दिए भने मेरो आर मा फ्लो हुने करेन्ट पनि के हुन्छ आईटी हुन्छ नि आईटी स्क्वायर त फ्लो हुँदैन हैन त्यहाँ हुने चाहिँ करेन्ट फ्लो त्यो हुन्छ ड्रप हुने भीटी नै हुन्छ त्यसकारणले यस्तो सिग्नल सो त्यहाँ पनि मेरो यो यस्तो सिग्नललाई टाइम इन्भ्यारिएन्ट भन्छु एलसी को कम्बिनेसन आरसी को कम्बिनेसन आरएलसी को कम्बिनेसन दिज आर द प्र्याक्टिकल एक्जाम्पल अफ केही सिस्टमहरु भयो अब थ्योरी अफ सुपरपोजिसन हुनको लागि लिनियर हुनको लागि इनपुट र आउटपुटको रिलेसनशिप इनपुटमा मैले अघि नै भने जस्तो इनपुटका प्रोडक्टहरु चाहिँ आउटपुटमा पनि जुन चाहिँ टर्म छन् आउटपुटमा पनि त्यही टर्महरु चाहिँ एड सबट्र्याक्ट त्यो हुँदै जान्छ कुनै सर्टेन भ्यालु सम्मको लागि हैन फाइनाइट
भ्यालुहरु चाहिँ फाइनाइट रेन्जभित्र तिनीहरु लिनियरली सुपरइम्पोज भएको हुनुपर्छ. सो a system is linear if it obeys the principle of superposition and it is time invariant if its input output relationship do not change with time. है टाइमले गर्दाखेरि त्यो चाहिँ इनपुट र आउटपुटको चेन्जेस आउनु हुँदैन. टाइम जस्ट एउटा एक्सिस हो हैन. अब हामी यसलाई सिस्टमलाई चाहिँ दुई तरिकाले तिमीहरु यो पछि एउटा ठुलो सब्जेक्ट पर्छ. ठुलो भनेको अलिक गाह्रो सब्जेक्ट भनिन्छ डीएसपी डिजिटल सिग्नल प्रोसेसिङ. चाहिँ फोर्थ इयरमा पुगेपछि त्यहाँ यो ग्राफहरु युज गर्छ, यो नोटेसनहरु युज गर्छ. सिस्टमलाई चाहिँ हामीले चाहिँ दुईटा तरिकाले चाहिँ डिनोट गर्छौं. एउटा ब्लक डायग्राममा, अर्को केमा ग्राफ सिग्नल फ्लो ग्राफमा. यहाँ अब दुई जुन युज गरे पनि यहाँ चाहिँ हामीले फ्लो अथवा एरो देखाउनु पर्छ. सिग्नल कताबाट कता फ्लो भएको छ. सिस्टम भन्ने बित्तिकै सिग्नल यसले चाहिँ रिसिभ गर्नु पर्यो र आउटपुट दिनु पर्यो. सो हामीले सपोज अब सिस्टम भन्ने बित्तिकै डिफरेन्शिएटर एउटा सिस्टम हो, इन्टिग्रेटर एउटा हो, एडर, सबस्ट्र्याक्टर हैन, मल्टिप्लेक्सर यी सबै सिस्टम हुन् नि हैन र. एम्प्लिफायर, एटेन्युएटर हामीले जुन जुन पढ्यौं यो सबै सिस्टमहरु. यो सिस्टमहरु त्यो म्याथमेटिकल अपरेसन जुन जुन गर्छ त्यो सिस्टम हो. त्यसलाई हामीले चाहिँ ब्लक डायग्राममा लेख्ने हो भने एक्सटी सपोज डिफरेन्शिएटर लेख्ने हो भने डिफरेन्शिएटरलाई मैले ब्लक डायग्राममा डी ओभर डीटी गर्छु. आउटपुटमा मेरो डी ओभर डीटी अफ एक्सटी आउटपुटमा आउँछ वाइटी चाहिँ हो. अब मैले ब्लक डायग्राममा नलेखिकन फ्लो ग्राफमा पनि लेख्न सक्छु. मेरो नोडहरुमा नोड हुन्छ अनि ट्रीहरु बन्दै जान्छ, ब्रान्चिङ हुँदै जान्छ. सो इट्स अप टु यु. यो चाहिँ हामी कुनै पनि फर्ममा लेख्न सक्छौं. सो थर्ड कलममा दिएको चाहिँ एलिमेन्ट अफ सिग्नल फ्लो ग्राफ भन्छौं. त्यसमा चाहिँ एरो दिन्छौं, बक्स हटाउँछौं र डी बाइ डीटी मेरो त्यो अपरेटर हो, त्यो सिस्टम हो. सिमिलरली हामी इन्टिग्रेटरको लागि इन्टिग्रेसनको साइन लिङ्क दिन्छौं है. अनि एम्प्लिफायर अथवा एम्प्लिट्युड स्केलिङ गर्ने हो भने हामी कुनै एउटा प्रोडक्ट ए कन्स्ट्यान्टले चाहिँ एम्प्लिफाई गरेको भनेर दिन्छौं ट्रायंगलको शेपमा. सिम्पल ग्राफमा चाहिँ हामी एरो मात्र दिन्छौं. एरोको माथि एउटा ए भनेको एम्प्लिफायर दिन्छौं. स्केल गर्यौं त्यसलाई भनेर त्यसरी दिन्छौं. अथवा हामी टाइम स्केल गरेका छौं भने टाइममै लेख्छौं. सिग्नलको एड गर्यौं भने दुईटा ब्रान्च चाहिँ एड भएको चाहिँ हामी प्लस साइन गोलो भित्र प्लस साइन दिन्छौं ब्लक डायग्राममा. भने ग्राफमा चाहिँ हामी जस्ट नोडहरु मात्रै बनाउँछौं. दुईटा सिग्नल एउटा नोडमा आएर मिसिएको छ र आउटपुटमा x1t x2t. यो चाहिँ तिमीहरुले पछि बटरफ्लाई डायग्राम भनेर सेभरल चाहिँ मेरो सेभरल इनपुट्सहरुलाई आउटपुटहरुको चाहिँ कम्बिनेसन्स अथवा सेभरल इनपुट्सको चाहिँ कम्बिनेसन्स निकालेर म पछि चाहिँ ठुलो एल्गोरिदमहरुसँग काम गर्छु है. सेभरल चाहिँ सिग्नल्सहरुसँग म प्ले गर्नुपर्ने हुन्छ. किनभने एल्गोरिदमहरु बनाउनु पर्छ, एनालाइसिस गर्नु पर्यो, रिसर्च गर्नु पर्यो. यो चीज गर्नको लागि मैले यसरी यस्तो नोटेसन्सहरु युज गर्छु. ठीक छ, अगाडि बढौं. अब यो फ्लो ग्राफ के हो भनेको यस्तो सिग्नलको चाहिँ कहाँबाट कता गएको छ, इनपुट कुन हो आउटपुट कुन हो, सिग्नल कसरी फ्लो भइरहेको छ र त्यो नोडमा के अपरेसनहरु भइरहेको छ यो देखाउने हो. सिम्पल एक्जाम्पल हेरौं. मसँग सपोज एउटा एक्जाम्पल 2.7 छ. जाँचमा आउन सक्छ यसको चाहिँ ग्राफ सिग्नल फ्लो ग्राफ बनाऊ अथवा ब्लक डायग्राममा यो चाहिँ इक्वेजनलाई चाहिँ यो अपरेसनलाई चाहिँ रिप्रेजेन्ट गर भन्न सक्छ. यहाँ के छ त मेरो आउटपुटमा के छ, yt आउटपुट हो नि, xt इनपुट हो. त्यो xt yt सम्म पुग्दा फेरि सेभरल चाहिँ अपरेसन्सहरु भएको छ. त्यो भनेको सेकेन्ड अर्डर डेरिभेटिभ्स yt को सेकेन्ड अर्डर डेरिभेटिभ्स भनेको यो के हो, आउटपुटबाट फेरि फिडब्याक सिस्टम हो भनेर बुझ्नु पर्यो. आउटपुट त आयो yt तर yt बाट नै फेरि त्यसलाई ब्याक गर्यो अनि फेरि फर्स्ट अर्डर डेरिभेटिभ्स पनि लिएर 2 टाइम्सले मल्टिप्लाई गरेछ भने आउटपुटलाई हामीले दुईटा अपरेसन फिडब्याक सिस्टम रहेछ भनेर बुझ्नु पर्यो. नर्मली yt मात्र लेखेको भए आउटपुट आयो भन्नु हुन्थ्यो. फेरि यहाँ आउटपुटलाई पनि फिडब्याकमा 3 टाइम्स ले मल्टिप्लाई गरेर फिडब्याक दिएको रहेछ. यो तीनवटा फिडब्याक एड गरेर रहेछ केसँग, xt को डेरिभेटिभ्स इनपुटलाई नै डेरिभेटिभ्स गरेर 4 ले मल्टिप्लाई गर्यो अनि एक ठाउँमा 5 ले मल्टिप्लाई गरेर दुईटा ब्रान्चबाट एड गरेर पठाइरहेछ भनेर बुझ्नु पर्यो. यसलाई अब कसरी चाहिँ हेर्ने भनेको यो फिगरमा हेरेर ब्लक डायग्राममा हेर्ने हो भने यस्तो हुन्छ है त. ब्लक डायग्राम र सिग्नल फ्लो ग्राफमा हेरौँ. ब्लक डायग्राममा xt छ मेरो इनपुट, यहाँ आउटपुटमा yt छ.
XT देखि YT सम्म जाँदाखेरि मेरो अपरेसन के छ ओके लेट्स से यो हेरौँ है त यो YT इक्वल टु -1/3 हो अब यहाँ मैले के गर्नु पर्यो मेरो XT लाई पहिला अपरेसन के गरेको छु त XT बाट YT मा जाँदा पहिला XT को मात्रै हेरौँ XT भनेको एक ठाउँमा 4/3 टाइम्स dXT/dt छ भनेको त्यो चाहिँ काम के गर्नु पर्यो त मैले पहिला चाहिँ डेरिभेटिभ निकाल्छु यो ब्लक डायग्राममा तल गएको ब्रान्चमा एउटा डेरिभेटिभ छ dXT/dt त्यसलाई 4/3 ले मल्टिप्लाई गरेँ अर्को ब्लकमा ठीक छ त्यसको आउटपुट लगेर यो कहीँ गएर एड गरेको छु कहाँसँग एड गरेको छु कोसँग 5/3 इन्टु XT सँग एड गरेको छु सो 5/3 ले मल्टिप्लाई गरेको XT यो आयो यो दुईटा मैले एड गरेँ भनेपछि मेरो 4/3 यो लास्ट र सेकेन्ड लास्ट दुईटा टर्मको अपरेसन यहाँ कम्प्लिट भयो ठीक छ बुझिरहेको छ अब त्यो फेरि अर्को केसँग एड हुन्छ भनेको वा dyT को dt सँग एड हुन्छ सेकेन्ड अर्डर सेकेन्ड अर्डर अफ dyT को चाहिँ dt स्क्वायर सँग एड हुन्छ भनेपछि YT त छ आउटपुट त आउँछ सिधा लेख्नु पर्यो आउटपुटबाट फेरि फिडब्याक सिस्टम ब्याक हुनुपर्ने रहेछ भनेको YT बाट फेरि म ब्याक हुँदै के गर्नु पर्यो एउटा dyT/dt गर्नु पर्यो त्यसलाई केले मल्टिप्लाई गर्नु पर्यो एक ठाउँमा -2/3 ले मल्टिप्लाई गर्नु पर्यो यो टर्म भयो अर्को -1/3 ले मल्टिप्लाई गरेर त्यसको सेकेन्ड अर्डर डेरिभेटिभ्स निकाल्छु दुईचोटि dt त्यो गर्छु भनेपछि अनि यो दुईटा याद गरेपछि मेरो यो इक्वेसनको राइट ह्यान्ड साइडको t इक्वल टु को फर्स्ट र सेकेन्ड टर्म चाहिँ मेरो आयो त्यो लगेर कहाँ याद गर्छु त थर्ड र फोर्थ टर्मसँग याद गर्छु भनेपछि यहाँ याद भयो हो र टोटल मेरो त्यसपछि बल्ल आउटपुट आउने भयो सो दिस इज द ब्लक डायग्राम अब ग्राफमा दिने हो भने अब यति बुझेपछि ग्राफ चाहिँ भेरी इजी छ ग्राफमा ब्लक मात्रै हटाइदिने हो अरु चीज त त्यही नै हो है ठीक छ बुझ्या छ क्लास सोध्यो भने यो गर्न सकिन्छ नि अगाडि बढौं ओके ठीक छ ल अब के एक्जाम्पल्सहरु छन् यहाँ I just go through these examples अब इन्टिग्रेटरहरु राखेर दिएको एक्जाम्पल छ आइको डिफरेन्शिएटर भयो अब इन्टिग्रेटर राखेर यो गर्न सकिन्छ जस्ट हैव यो एक्जाम्पलहरुमा जाऊ है त ठीक छ ओके अब यो LTI सिस्टम को रेस्पोन्स हामी हेर्छौं जेरो इनपुट रेस्पोन्स होमोजिनियस सल्युसन इन होमोजिनियस यो सबैतिर चाहिँ अब सबैतिर नजाउँ यो अब सबै चाहिँदा पनि चाहिँदैन हामीलाई धेरै अगाडि इम्पोर्टेन्ट च्याप्टरहरु पढ्नु छ यो सबै अपरेसनहरु हामी तिर जाँदैनौं चाहिने चीजहरु पछि हामी रियल सिस्टम सँगै पढ्दा फेरि पढ्छौं है त त्यसकारणले मैले यसलाई चाहिँ स्किप गरे है मैले स्किप गरेका चीजहरु तिमीहरुले पनि स्किप गर्दा हुन्छ ओके अब हामी लेट्स मुभ अन टु द सिस्टमलाई क्लासिफाई गर्न जाउँ है त सिधै म अब क्लासिफिकेसन्समा गए ओके यहाँ ठीक छ 2.8 मा पुगे म कसैलाई केही छ भने भन्नु नभए चाहिँ अब हामी सिस्टमलाई क्लासिफाई गर्नतिर जान्छौं है ओके हामीसँग सिग्नललाई हामीले क्लासिफाई 5 वटा चाहिँ क्लासिफिकेसन गरेका थियौं यहाँ चाहिँ हामी 6 वटा क्लासिफिकेसन्स गर्छौं सिस्टम क्यान बी अ स्ट्याटिक एन्ड डायनामिक स्ट्याटिक भनेको मेमोरीलेस डायनामिक भनेको विथ मेमोरी सो सिस्टमले हामीले चाहिँ भोलाटाइल र नन भोलाटाइल भन्यौं सो कुनै पनि सिस्टम पावर शट डाउन गर्दा फेरि सबै सिस्टम मैले कोल्याप्स भयो भने द्याट्स अ स्ट्याटिक भयो मेमोरीमा बसिरहेको छ पावर स्विच अन गरेर फेरि त्यो चीज मैले रिकभर गर्न सक्छु रिट्राइभ गर्न सक्छु भने त्यो जाँदा डायनामिक सिस्टम भयो है स्ट्याटिक र डायनामिक त्यो एउटा भयो अब स्ट्याटिकको एक्जाम्पल सपोज YT = A टाइम्स XT भयो भने अब यहाँ के हुन्छ त अब डायनामिकमा चाहिँ मेरो के हुन्छ
कुनै न कुनै पार्ट चाहिँ मेरो चाहिँ आउटपुटमा बसिराखेको हुन्छ, आउटपुटमा कुनै न कुनै पार्ट बसेको हुन्छ है। अब यसलाई हामी धेरैतिर नजाउँ। अब अर्को सेकेन्ड क्लास भनेको चाहिँ यी टाइम इन्भ्यारिएन्ट र टाइम भ्यारिएन्ट हामीले धेरै पढिसकेका छौँ, त्यो धेरै भनिसकेका छौँ। एक्चुअली हो के, त्यो टेस्ट कसरी गर्ने, यो भेरी इम्पोर्टेन्ट। मैले त्यो चिज चाहिँ अब टाइम इन्भ्यारिएन्ट र टाइम भ्यारिएन्ट भनिसकेँ। त्यो चिज चाहिँ टेस्ट गर्नलाई चाहिँ यो फिगर 2.41 लाई एकचोटि क्लोजली हेर है। अब एउटा चाहिँ रिसर्च लुकले हेर त, यहाँ के छ भने दुईटा टेस्ट गर्नुपर्छ। दुईटा टेस्ट गऱ्यौँ, दुईटा चाहिँ चेक गऱ्यौँ भने त्यो टाइम भ्यारिएन्ट हो कि इन्भ्यारिएन्ट हामीलाई थाहा हुन्छ। एउटा के गर्छौँ, मेरो गिभन इनपुट सिग्नल एक्सटी लाई म डिले गरिदिन्छु, द्याट इज एक्सटी माइनस एम गरेर आएको डिलेलाई त्यसपछि त्यसको सिस्टमको रेस्पोन्स हेर्छु। सपोज मेरो 5 एक्सटी छ भने 5 टाइम्स एक्स, अब डिले गरेको टी माइनस एम 5 टाइम्स एक्स टी माइनस एम गर्छु अनि मेरो एउटा आउटपुट आउँछ, राइट। भनेपछि पहिला डिले गर्छु अनि मेरो सिस्टमले के गर भनेको छ त्यो गर्छु। इन्टिग्रेसन गर भनेको छ भने इन्टिग्रेसन गर्छु, डिफ्रेन्सिएसन गर भनेको छ भने डिफ्रेन्सिएसन गर्छु अनि मेरो आउटपुट आउँछ, वाइटी आउँछ। त्यो वाइटीलाई म एक ठाउँमा राख्छु, अर्कोचोटि फेरि त्यही इनपुटलाई लिन्छु र त्यो सिस्टमले जे गर भनेको छ पहिला त्यो गर्छु। इन्टिग्रेसन गर भनेको छ इन्टिग्रेसन गर्छु, डिफ्रेन्सिएसन गर भन्छु, स्केलिङ गर जे भनेको छ त्यही गर्छु, एड गर भनेको छ नि एड गर्छु। त्यसपछि अनि बल्ल त्यसपछि चाहिँ डिले गर्छु। फरक के हो, पहिला डिले गरेर चाहिँ अपरेसन गरेर डिले गरेँ, दुई तरिकाले गर्छु र दुईटै केसमा मेरो आउटपुट चाहिँ एउटै आयो, चेन्ज भएन भने त्यो के हुनुपर्छ, त्यो के हो, द्याट्स द टाइम इन्भ्यारिएन्ट हो। टाइम इन्भ्यारिएन्टको डिफिनेसन पनि हो, द्याट्स यो चाहिँ चेक हो है। यो क्वेसन सोध्न सक्ने धेरै चेक वेदर दिस सिस्टम इज टाइम इन्भ्यारिएन्ट अर टाइम इन्भ्यारिएन्ट। जो फरक आन्सर आयो भने टाइम भ्यारिएन्ट भयो हो, द्याट्स द थिङ। मेरो डिले गरेको डिले गर्ने बित्तिकै एकातिर अर्को आन्सर आयो, अर्को आन्सर आयो, आउटपुट फरक आयो नि त, त्यस कारणले टाइम भ्यारिएन्ट भयो। त्यस कारण यो प्रोसिड्युरको 3वटा टेस्ट गर्छु। पहिलो टेस्ट एउटा लाइन, अर्को त्यो अनि तेस्रो टेस्टमा कम्पेयर गर्छु है त, वेदर y1t इक्वल टु y2t छ कि छैन। ओके, फर इक्जाम्पल यो एक्जाम्पल ABCD यो 4वटा एक्जाम्पल छ। 4वटा एक्जाम्पलमा एउटा एक्जाम्पल हेरौँ, टेस्ट 1 मा हेरौँ। सपोज मेरो चाहिँ सिस्टमले के गर भनेको छ 2t टाइम्स एक्सटी, मेरो इनपुट एक्सटी हो, त्यसलाई मैले 2t टाइम्सले चाहिँ आउटपुट निकाल्छु भने पहिला के गर्छु म, अब इनपुट सिग्नलको डिले गरेर हेर्छु। डिले गर्ने भने के हो त, 2t अगाडिको टीलाई डिले गर्ने होइन नि, एक्स ब्राकेट भित्रकोलाई डिले गर्ने हो है, त्यो बुझ्नु नि। फेरि अगाडिको चाहिँ स्केलिङ गरे हो, यहाँ चाहिँ डिले गर्ने भनेको पहिला चाहिँ डिले गर्ने भनेपछि के भयो, एक्स 2t इन्टु एक्स टी माइनस एम गर्दाखेरि कति आउटपुट आउँछ त्यो हेर्छु। दोस्रो उसमा के गर्छु, y2 टाइम्स पहिले नै अपरेसन गर्छु, त्यसपछि अब आउटपुटमा मैले डिले गरेर हेर्छु। अपरेसन गरिसकेपछि मेरो टी छुटेर आउँछ 2t माइनस एम इन्टु एक्स टी माइनस एम हुन्छ। अब यो चाहिँ सेम हुन्छ, त्यसको चाहिँ फरक आउँछ आन्सर। त्यस कारण दिस इज माई टाइम भ्यारिएन्स। यो एक्जाम्पल यु क्यान गो थ्रु दिज एक्जाम्पल्स है। फर इक्जाम्पल यसमा चाहिँ एक्स टी माइनस एम इन्टु 3x टी स्क्वायर एम माइनस एम सिस्टमले पहिले काम गरेँ मैले, त्यसपछि 3x टी माइनस एम स्क्वायर। अब यसरी मैले चाहिँ गर्दा कुन आन्सर आउँछ त्यो अनुसारले मैले चाहिँ सिस्टमलाई क्लासिफाई गर्छु है त। ओके, अरू पनि एक्जाम्पल्सहरू छन्, त्यो एक्जाम्पल्सहरूलाई चाहिँ जस्ट गो थ्रु है। म अब धेरै यसमा लागिराख्दिनँ, एक्जाम्पलहरू अलिकति टाइम दिएर तिमीहरूले हेर्नु पऱ्यो। तर थाहा चाहिँ के पाउनु पऱ्यो भने, जस्तो मैले पहिला अपरेसन गर्छु र डिले गर्छु, डिले गरेर अपरेसन गर्छु, त्यति पनि थाहा पायो। अब थर्ड क्याटेगोरी वेदर द सिस्टम इज लिनियर अर नन लिनियर, त्यो पनि सिस्टमको क्याटेगोरी हो, हामीले पढिसक्यौँ।
सिस्टम लिनियर र नन लिनियर कुन हुन्छ, प्रिन्सिपल अफ सुपरपोजिसन एप्लाई भयो भने हुन्छ। त्यो भनेको मेरो रेस्पोन्स यो ग्राफ बुझ्यो भने हुन्छ। सपोज मसँग x1t इनपुट छ, x2t इनपुट छ, दुईटा चाहिँ मैले त्यसको लिनियर सम निकाल्ने, जियोमेट्रिक सम निकाल्यो भने आउटपुट पनि के हुन्छ त मेरो जियोमेट्रिक सम नै आउँछ। अब यसको चाहिँ चेक कसरी गर्ने भन्ने कुरा चाहिँ हामी यो ग्राफले हेर्छ। अघि हामीले चाहिँ डिले गरेर हेरेका थियौँ भने अब यहाँ के गर्छौँ, सुपरपोजिसन भनेको एड अथवा सब्स्ट्र्याक्ट हो नि। पहिला हामी त्यो सिस्टमलाई चाहिँ के गर्छौँ, जुन अपरेसन छ त्यो पहिला अपरेसन गरेर एड गर्छौँ एकचोटि, अनि आउटपुट निकाल्छौँ। दोस्रो चोटि पहिला गर्छौँ अपरेसन चाहिँ के गर्छौँ, त्यसको आउटपुट निकाल्छौँ, अनि त्यसको चाहिँ स्केलिङ गरेर अनि एड गर्छौँ। बुझिराखेको छ? मैले एड गरेर रेस्पोन्स निकाल्ने कि अथवा रेस्पोन्सलाई एड गर्ने, दुईटा मात्रै कुरा हो। यो रेस्पोन्स एच चाहिँ मैले के गर्छु, पहिला चाहिँ अपरेसन सबै एड गरेपछि कम्बाइन्ड रेस्पोन्स निकाल्छु, अथवा इन्डिभिजुअल रेस्पोन्स पहिले निकालेर अनि रेस्पोन्स एड गर्छु। ठिक छ? बुझिराखेको छ? अनि यदि आन्सर एउटै आयो भने लिनियर भयो, आन्सर फरक आयो भने नन लिनियर। सो प्रोसिड्युरमा चाहिँ नोट डाउन गर्ने हो भने ती चारवटा हामीले प्रोसिड्युर चेक गर्नु पर्यो है। चारवटा लास्ट चाहिँ चेक गर्ने हो वेदर y1 = y2 छ कि छैन है त। ओके, अब हामीलाई सुपरपोजिसन भन्ने बित्तिकै कम्तीमा पनि दुईटा सिग्नल चाहिन्छ, दुई अथवा दुईभन्दा बढी सिग्नल्सहरू। दुईटा सिग्नललाई पहिला हामी एड गर्छौँ अनि रेस्पोन्स निकाल्छौँ, अथवा पहिला रेस्पोन्स इन्डिभिजुअल रेस्पोन्स निकालेर रेस्पोन्स एड गर्छौँ है त। त्यसरी एड गर्छौँ। अब सपोज एउटा इक्जाम्पल यहाँ हेऱ्यो भने थाहा भइहाल्छ। ओके, इक्जाम्पल सपोज मसँग दुईटा सिस्टम छ, x1t² र x2t² छ भने त्यसको आउटपुटमा मेरो y1t² र y2t² आउनुपर्छ। यदि बराबर आयो भने त्यो मेरो। अब भेरी सिम्पल, यहाँ के भनेको छ, a1 स्क्वायरले पहिला मल्टिप्लाई गर्ने अनि x1 स्क्वायरको रेस्पोन्स निकाल्ने, अथवा रेस्पोन्स निकालेर पछि मल्टिप्लाई गर्ने अनि टोटल एड गर्ने। यो इट्स अप टु द दुईटै प्रोसिड्युर हेरेर अनि आउटपुट निकाल्ने है त। यो पनि एकचोटि यु जस्ट गो थ्रु दिज इक्जाम्पल्स, बुझिन्छ, धेरै गाह्रो छैन है। अर्को काउजल लाइन नन काउजल सिस्टम। अब हामी फोर्थ क्याटेगोरीमा जान्छौँ है। Fourth category, causal and non-causal systems. We know that. Causal भने के रे? सिग्नल, causal सिग्नल भनेर पढाएको थियौ नि, याद छ कसैलाई? causal भनेको चाहिँ टाइम ग्रेटर देन 0 मा सिस्टम। अनि नन causal भनेको एन्टी causal होला नि। एनीवे, अब हामीले यहाँ के बुझ्नु पर्यो भने सिस्टम, कुनै पनि सिस्टमको तीनवटा स्टेट हुन्छ भनेर बुझ्नु पर्यो है त। तीनवटा स्टेट हुन्छ। यदि म यो टाइममा सपोज t = 0, अहिलेको केसमा t = 1 हुँदा पनि t1 पनि मैले यदि यसलाई चाहिँ म यहाँ छु है भनेर चाहिँ डिफाइन गरिदिएँ भने मेरो प्रेजेन्ट स्टेट यो हुन्छ हो। म अथवा -t2 मा छु है अहिले भनेर मैले यहाँ एरो दिएँ, आई एम हियर भनेर दिएँ भने त्यो बेला मेरो प्रेजेन्ट स्टेट यो हुन्छ। बाँकी यो सबै मेरो फ्युचर स्टेट हुन्छ, अनि यतापट्टिको चाहिँ पास्ट स्टेट हुन्छ। सो तीनवटा स्टेट मसँग जहिले हुन्छ है त। अहिलेको केसमा t = 0, म प्रेजेन्ट यहाँ छु, आई एम हियर है, यहाँ छु भने यो मेरो के हो त, फ्युचर स्टेट भयो। मलाई के थाहा हुन्छ, यो पास्ट मात्रै थाहा हुन्छ। सो यो पास्ट स्टेट भयो,
यो पास्ट, फ्युचर, यो प्रेजेन्ट है। ओके, अब सिस्टम कुन बेला कजल हुन्छ, यो चिजलाई हामीले कजल सिग्नल भनेको थियौँ हो, यसलाई एन्टी कजल भनेको थियौँ, अनि यहाँदेखि यहाँसम्म नन कजल भनेको थियौँ। अब हामी सिस्टमलाई डिफाइन गर्दा चाहिँ कसरी डिफाइन गर्छौँ, लेट्स सी डिफिनेसन हेरौँ। म पढ्छु, तिमीहरूले मलाई चाहिँ इन्टरप्रिटेसन दियौ। A system is said to be causal if the output of the system at any time t depends. सिस्टम भनेको इनपुट र आउटपुटको रिलेसनसिप हो। मेरो आउटपुट चाहिँ केमा डिपेन्ड हुनु पर्यो त, ओन्ली अन द प्रेजेन्ट इनपुट, पास्ट इनपुट्स, पास्ट आउटपुट्स। ठिक छ। अब मेरो सिस्टमले दिने भनेको फ्युचर भ्यालु हो नि। फ्युचर भ्यालु केमा डिपेन्ड हुनु पर्यो त, प्रेजेन्टमा डिपेन्ड हुनु पर्यो र पास्टमा डिपेन्ड हुनु पर्यो। द्याट्स अल। सो मेरो यति यो इनपुट लिएर मैले यता आउटपुट दिएँ भने बल्ल मेरो सिस्टम कजल भयो। मेरो फ्युचर चाहिँ केमा डिपेन्ड हुन्छ त, अभियस छ। मेरो प्रेजेन्ट के छ, पास्ट के छ, त्यो अनुसार मेरो फ्युचर हुन्छ। जस्तो मैले फिजिकल एक्जाम्पल, मेरो भोलिको वेदरको प्रिडिक्सन गर्नु पर्यो भने पर्सिको चाहिँ डेटा लिएर मैले भोलिको चाहिँ प्रिडिक्सन गर्न सक्छु त। पर्सिको डेटा लिन्छु अनि भोलिको प्रिडिक्सन गर्छु भने ऊ यताको डेटा लिएँ, यहाँ पर्सिको यहाँको डेटा लिएर यहाँको प्रिडिक्सन गरेँ भने, यहाँको डेटा लिएँ यहाँको प्रिडिक्सन गरेँ, अलिकति अड भएन, नन कजल भएन। त्यस्तो चिजलाई हामी नन कजल भन्छौँ। भनेको उल्टोमा मैले चाहिँ प्रेजेन्ट यहाँको लिन्छु अथवा यहाँको लिन्छु। सो यहाँदेखि यता सबै लिएर आउटपुट फ्युचर निकाल्यो भने द्याट इज माई कजल सिस्टम। सो मेरो आउटपुट केमा डिपेन्ड गर्ने हो त, डिपेन्ड्स अन द प्रेजेन्ट एन्ड पास्ट। पास्ट इनपुट पनि हुनसक्छ, पास्टको आउटपुट फिडब्याकहरू पनि हुनसक्छ पास्टबाट। सो आजको मैले डेटा लिएर भोलिको प्रेडिक्सन गरेँ भने इट्स अ कजल सिस्टम हो। ठिक छ। अब पर्सि हामीलाई चाहिँ हाम्रो चाहिँ लाग्न सक्छ, साथीहरूलाई चाहिँ अल्छी लाग्न सक्छ, भोलि चाहिँ क्लास नलिउँ भनेर पर्सिको चाहिँ एजम्सन गरेर भोलिको क्लास छोड्यो भने त्यो नन कजल भयो है। हेरौँ भोलि कतिजना आउँछन्, त्यसपछि भोलिको हेरेर पर्सि चाहिँ क्लास लिने कि नलिने भन्न थाल्यौँ भने त्यो चाहिँ कजल सिस्टममा गयो। सो कजल एन्ड नन कजल द्याट्स अ भेरी सिम्पल है त। अब जब मैले फ्युचर इनपुट र आउटपुट लिएँ त्यो सिस्टम चाहिँ नन कजल भयो। ठिक छ, क्लियर? हेलो, यस सर। अब यसलाई मैले फ्युचर, प्रेजेन्ट र पास्ट भनेर कसरी हेर्छु त, मेरो टाइममा मैले मेरो गिभन एक्सटीलाई मैले टाइम ल्याग गरेर अथवा एडभान्स गरेर हेर्छु। प्रेजेन्ट टाइमको लागि मैले प्रेजेन्ट आउटपुट मेरो के हुनु पर्यो त, प्रेजेन्ट टाइम भनेको एक्स टी इक्वल टु 0 भनेको एक्स ब्राकेटभित्र 0 भनेको मेरो प्रेजेन्ट टाइम भयो, राइट? टी इक्वल टु 0 अनि माइनस टी -1 भनेको के हो त, एउटा स्केल, एउटा एडभान्स भयो होइन, एडभान्स भयो। त्यो मेरो एउटा पास्ट भयो, मैले पास्ट त्यसरी लिन्छु। र मैले फ्युचर चाहिँ के हो त, टी +1 भनेको मेरो फ्युचर भयो। त्यसरी मैले एनालाइसिस गर्छु। सो टी इक्वल टु 1 राख्ने, टी इक्वल टु 0 राख्ने, टी इक्वल टु 2 राख्ने, टी इक्वल टु 3 राख्ने, यसरी म काम गर्छु र त्यो भ्यालु सब्स्टिट्युट गरेर म हेर्छु। त्यो हेरेर अनि म सिस्टमलाई चाहिँ सिस्टमको अपरेसन गर्छु। यहाँ हेर त, वाइ टी इक्वल टु एक्सटी प्लस 2x 3 - t हुँदाखेरि मैले के गर्छु त, यहाँ एड गरिराखेको छु। -1 पास्टको चाहिँ भ्यालु हेर्नु पऱ्यो भने -1 एकचोटि, अर्कोचोटि -2, यसरी राखेर भ्यालु राखेर टी इक्वल टु 0 राख्छु एकचोटि, टी इक्वल टु 1 राख्छु, टी इक्वल टु 2 राखेर त्यो इक्वेसन सल्भ गर्छु र त्यो सिस्टमले मेरो आउटपुट दियो भने, फाइनाइट भ्यालु दियो भने त्यो सिस्टम कजल हुन्छ।
इन्फाइनाइट आयो, सल्युसनै छैन, कन्भर्ज नै हुँदैन, रनिङ एन्ड रनिङ आउट चाहिँ इन्फाइनाइटली गइरहेको छ भने त्यसले सल्युसन फाइनाइट भ्यालु दिँदैन भने त्यो नन कजल हुन्छ है त। यो टेस्ट गर्ने त्यति मात्रै हो है त। ठिक छ, मैले कति इन्टरभल राख्ने भन्ने कुरो मात्रै यसमा डिपेन्ड गर्छ। ओके, अब यसलाई हामी यति नै हेरौँ, कजल र नन कजल। अनि अर्को सिस्टम हो स्टेबल र अनस्टेबल सिस्टम। सिस्टम स्टेबल कुन बेला हुन्छ, यदि मेरो फाइनाइट भ्यालु सिस्टमले दिन्छ भने त्यो सिस्टम स्टेबल हुन्छ। अनस्टेबल कुन बेला हुन्छ, जब सिस्टमले इरोनिक भ्यालु दिइराख्छ, कहीँ गएर कन्भर्ज हुँदैन, कहीँ गएर टर्नकेट हुँदैन, स्टप हुँदैन, भनेको बााउन्डेड हुँदैन त्यो भ्यालु भने त्यो सिस्टम अनस्टेबल हुन्छ। सो हामी त्यो भनेको के हो भने मेरो बााउन्ड्री फिक्स हुँदा हुँदै पनि सिस्टमले मलाई चाहिँ एन्डुलेसन दिइराख्छ भने त्यो चिज अनस्टेबल हुन्छ। त्यसको लागि हामी एउटा वर्ड युज गर्छौँ यहाँ, बिबो, बााउन्डेड इनपुट बााउन्डेड आउटपुट। त्यो भने के हो, मेरो सर्टेन बााउन्ड्रीभित्र सिस्टम छ, लेस अर इक्वल टु एम छ, अथवा हामी चाहिँ कुनै पनि भ्यालु चाहिँ इन्फाइनाइटमा होइन कि इन्फाइनाइटसम्म पुग्दैनौँ, कहीँ गएर टर्निकेट गर्छौँ भने मेरो त्यो बााउन्डेड इनपुट भयो। यदि मेरो इनपुट चाहिँ अब मेरो मोडुलसमा एक्स दुइटै साइडमा हेर्ने हो भने मोडुलस एक्सटी छ भने त्यो लेसर इक्वल टु एम छ भने आउटपुट पनि मेरो वाइटी पनि लेसर इक्वल टु एम हुनुपर्यो है। यो छ भने सिस्टम बााउन्डेड हुन्छ र त्यो बााउन्डेड सिस्टमले मलाई फाइनाइट भ्यालु दिन्छ भने त्यो बेलाको सिस्टम मेरो चाहिँ के हुन्छ, स्टेबल हुन्छ। फाइनाइट भ्यालु दिँदैन भने अनस्टेबल हुन्छ। त्यसको लागि मैले कन्डिसन र स्टेबिलिटी त्यो हेर्नको लागि चाहिँ एलटिआई सिस्टमको चाहिँ रेस्पोन्स एड गर्नुपर्ने हुन्छ है। त्यो युनिट रेस्पोन्स भनेको एचडी भनेको थियो नि, डेल्टा सिग्नल भनेको त्यसको चाहिँ आइडियल केसमा चाहिँ के हुन्छ भनेर हेर्नुपर्छ। त्यो आइडियल केस है यसरी हेर्नुपर्ने हुन्छ। अब यो मात्रै के हो, यसलाई चाहिँ चेक गर्ने एउटै चिज के हो भने हामीले चाहिँ जस्तो त्यसको बााउन्ड्री फिक्स गर्ने, सपोज इन्टिग्रेसन गरेका छौँ भने कहाँदेखि कहाँसम्म फिक्स गर्ने र त्यसको आउटपुटमा सपोज एउटा आउटपुट आयो 2/5 आयो भने द्याट्स अल, द्याट इज भेरी सिम्पल, द्याट्स द स्टेबल सिस्टम। अब इन्फाइनाइट आयो भने अनस्टेबल सिस्टम भयो त्यही चिज है। त्यसरी हामी गर्छौँ। त्यसको लागि चाहिँ सपोज युटी चाहिँ मैले जहिले पनि दिन्छु, युटी भनेको मेरो युनिट रेस्पोन्स हो। अनि गिभन सिस्टमलाई चाहिँ मैले एचडीले मल्टिप्लाई गर्छु, त्यसको रेस्पोन्स आइडल केसमा चाहिँ मल्टिप्लाई गर्छु, भनेको युटीले मल्टिप्लाई गर्छु र गिभन ई रेज पावर सपोज 40 को चाहिँ स्टेबिलिटी चेक गर भन्यो भने युटीले मल्टिप्लाई गर्यो, युटीले मल्टिप्लाई गर्यो वानले मल्टिप्लाई नै गरे हो, खासै केही होइन। अनि त्यसको इन्टिग्रेसन सल्भ गरेर हेर्छु भ्यालु कति आउँछ, त्यो अनुसार मैले फाइनाइट आयो भने स्टेबल भयो, इन्फाइनाइट आयो भने अनस्टेबल भयो। यो एक्जाम्पल हो र एकचोटि तिम्रो आफैले हेर्ने है त। यो अब सुमन सरले पनि यसलाई चाहिँ अगाडि लानुहुन्छ र लास्टमा चाहिँ हाम्रो सिस्टम के छ, फिडब्याक सिस्टम हो कि नन फिडब्याक सिस्टम। A system in which the output भनेको के हो, yt at any time of t depends on the past output, past input and present input is called the feedback system. यदि डिपेन्ड गर्छ भने है, डिपेन्ड गर्छ भने सो these are the feedback system. That's the causality पनि हो, causal system पनि हो त्यो। सो त्यस कारणले यसमा चाहिँ हामीले खासै नन फिडब्याक भनेको मेरो आउटपुटलाई चाहिँ मैले लिइदिनँ, मेरो फ्युचर चाहिँ फ्युचरसँग डिपेन्ड गर्दैन भने नन फिडब्याक। द सिस्टम इन विच आउटपुट डिपेन्ड्स ओन्ली अन द प्रेजेन्ट एन्ड पास्ट इनपुट इज कल्ड द नन फिडब्याक सिस्टम। मैले फ्युचरलाई चाहिँ लुपमा लिएर आएर फेरि इनपुट दिएँ भने त्यो चाहिँ फिडब्याक सिस्टम भयो। मेरो पास्टलाई र त्यो पास्टको आउटपुट र पास्टको इनपुटलाई मात्रै हेऱ्यो भने त्यो चाहिँ केही नै छैन, वान वे डाइरेक्सनमा वान वे फ्लो हुन्छ होइन। सो रिभर्स हुँदैन। अहिले हामीले ग्राफमा चाहिँ हेरेको चाहिँ त्यो फिडब्याक सिस्टम भयो। अब ग्राफमा चाहिँ हाम्रो वान वे मात्रै छ, एड गर्दै गएको छु र आउटपुट आएको छ भने त्यो मेरो नन फिडब्याक सिस्टम भयो। यो भेरी सिम्पल भयो। ओके,
अब यति गरिसकेपछि अस्ति मैले एउटा चिज तिमीहरूलाई चाहिँ पढाउँछु भनेको थिएँ, म्याथमेटिकल अपरेसन है। म्याथमेटिकल अपरेसन कन्भोल्युसन पढ्यो भने सबै अपरेसन त्यसैमा आउँछ। सिस्टममा मैले यति पढाएँ, सिग्नलमा एउटा छुटेको चिज तिमीहरूलाई अलिकति पढाउँ भनेर चाहिँ यो चिज चाहिँ तिमीले थाहा पाउनुपर्छ। अनि कुनै पनि सिस्टमको चाहिँ कन्भोल्युसन चाहिँ गर्यो भने त्यहाँ हामीले चाहिँ म्याथमेटिकल अपरेसन सबै गरे हुन्छ है। यो चाहिँ पछि पनि हामीले चाहिँ यो गर्नुपर्छ। हामी सिस्टम डिजाइन गर्दाखेरि एरर करेक्सन चेक गर्नको लागि, इन्क्रिप्सन गर्नको लागि यो कन्भोल्युसन एकदम हाई अर्डरको चाहिँ एउटा अपरेसन हो, एउटा चाहिँ एल्गोरिदम हो, एउटा मोडल हो। हामी पछि पढ्छौँ कन्भोल्युसन युज गरेर सिग्नललाई को च्यानल कोडिङ गर भन्ने हुन्छ। च्यानल कोडिङ गर्ने, कन्भल्भ गरेर पठाइदियो भने त्यो कुनै पनि ह्याकरले त्यो पत्ता लगाउनै सक्दैन। सो यो एउटा चाहिँ खतरा अपरेसन हो। जस्तो मैले एड मात्रै गरेर पठाएँ भने ह्याकरले पत्ता लगाउन सक्छ, गेस गरेर पकाउन सक्छ। कन्भल्भ गर्यो भने इट्स अ हाई अर्डरको, अब यो पनि पत्तै लगाउन सक्दैन भने त होइन, तर एकदम चाहिँ डिफिकल्ट अपरेसन हुन जान्छ। यो चाहिँ हामीले चाहिँ पछि पढ्छौँ पनि, प्र्याक्टिकल्ली चाहिँ सिग्नल युज गरेर हेर्छौँ। अहिले कन्भोल्युसन भनेको तिमीहरूले म्याथमेटिक्समा तिमीहरूलाई थाहा छ। कन्भोल्युसन भनेको के अरे? एउटा सिग्नल छ अथवा एउटा फङ्सन छ, त्यो फङ्सनलाई अर्को फङ्सनको टाइम ल्याग अथवा अर्को फङ्सनको माइनस ताउ राखेर गर्यो भने र प्रडक्ट निकालो, इन्टिग्रेसन सल्भ गर्यो भने त्यो चाहिँ कन्भोल्युसन हो होइन त? इक्वेसन 2.21 मा दिएको जस्तो होइन त? कन्भोल्युसन भने यही होइन त? हेलो, मैले सिम्पल कन्भोल्युसन भनेको तिमीहरूबाट खोजेको कन्भोल्युसन चाहिँ को नलेज चाहिँ अब हामी ग्राफिकल्ली कस्तो हुन्छ, दुईटा सिग्नल छ भने कसरी, फङ्सन छ भने त तिमीहरूले थाहा पाइहाल्यौ। फङ्सन सपोज मेरो x1 t छ, यसको कन्भोल्युसन निकाल्नु पर्यो भने के गर्छौ? सेल्फ कन्भोल्युसन, क्रस करलेसन निकाल्छौँ नि हामी। त्यसलाई हामी x1 t लाई कुनै एउटा डमी भ्यालु ल्याम्डा राख्छौँ, अथवा यो भनेको के हो हामीले पढिसक्यौँ, यो डिले गर्ने हो। कुनै टाइम्सको 2 सेकेन्डले चाहिँ हामी डिले गर्छौँ र मल्टिप्लाई गर्छौँ। केले मल्टिप्लाई गर्छौँ? त्यसको ओरिजिनल सिग्नल xt इन्टु, मैले यहाँ स्टार राखेँ है, रातोले गर्छु, रातोले मल्टिप्लाई गरेँ है। अनि अर्को सिग्नल मसँग के आयो? डिलेड भर्जन आयो, xt माइनस ल्याम्डा आयो हो। माइनस ल्याम्डालाई मैले t माइनस ल्याम्डा आयो, सरी t हो, यहाँ t अनि माइनस ल्याम्डा, यो एउटा काम गर्छु। अनि के गर्छु? इन्टिग्रेसन गर्छु, इन्टिग्रेसन गर्छु। यो भने के हो मेरो? द्याट इज माई yt होइन त? yt इक्वल टु यति भयो। यो भनेको कन्भोल्युसन हो, यो भनेको क्रस करलेसन पनि हो। xt कै आफ्नै सिग्नल, त्यही सिग्नलको डिलेड भर्जनसँगको प्रडक्ट हो। अथवा मैले कन्भोल्युसन यसरी पनि गर्न सक्छु, मसँग दुईटा सिग्नल छ भने के गर्न सक्छु? x1t इन्टु x2t। यो भयो भने मेरो चाहिँ के हो त? दुईटा फरक फरक सिग्नलको पनि कन्भोल्युसन निकाल्न सक्छु। त्यो बेलामा मैले एउटा सिग्नलको चाहिँ डिले गर्छु, एउटालाई चाहिँ एज इट इज राख्छु। पछ्यो भयो। यो भनेको कन्भोल्युसन हो। कन्भोल्युसन अब ग्राफिकल्ली गर्नु पर्यो भने कसरी गर्छ त? मैले तिमीहरूलाई फिजिकल्ली सिकाउन खोजिरहेको छु। ग्राफिकल्ली गर्नु पर्यो भने के गर्नु त? एउटा काम माइनस ल्याम्डा राख्ने, दोस्रो काम के हो त? इन्टु गर्ने, थर्ड काम इन्टिग्रेसन गर्ने होइन त? यति गरेपछि मेरो के हुन्छ त? कन्भोल्युसन सकिन्छ। इन्टिग्रेसन गर्ने भनेको दुईटा सिग्नलको ओभरल्याप रिजन चाहिँ खोज्ने होइन त?
अब हेरौँ हामी ग्राफिकल्ली यो काम हेरौँ यो अलिकति जाँचमा आउन सक्ने क्वेसन पनि हो ओके यो चिज हो अब मैले स्टेप बाई स्टेप लेखेँ भने मैले कसरी लेख्छु अब कन्भोल्युसन कुन प्रपर्टी तीनवटा एसोसिएटिभ प्रपर्टी कम्युटेटिभ प्रपर्टी डिस्ट्रिब्युटिभ प्रपर्टी अरूमा पढाए जस्तै यहाँ पनि त्यो हुन्छ त्यो हामीलाई थाहा छ त्यतातिर नजाउँ यो प्रुफतिर पनि हामी नजाउँ हामी सिम्पल एउटा इक्जाम्पल मात्रै हेर्नु खोजेको ओके ओके यो यहाँ जाउँ है त प्रोसिड्युर के हो टु फर्म कन्भोल्युसन कसरी गर्छौँ हामी पछि सिस्टम डिजाइन गर्दा पनि हामी कसरी गर्छौँ म्याथमेटिकल्ली सल्भ गर्दैनौँ मैले तिमीहरूलाई म्याथमेटिक्स एभोइड गर्न खोजिराखेको छु ग्राफिकल्ली नै देखाउन खोजिरहेको छु अब पहिलो काम के भयो त सपोज मसँग दुईटा सिग्नल छ क्रस प्रडक्ट होइन कि क्रस कन्भोल्युसन होइन कि हामीले चाहिँ क्रस कन्भोल्युसन निकाल्नु सेल्फ कन्भोल्युसन होइन x1 र x2 दुईटा मेरो इनपुट सिग्नल छ भने के गर्छु मैले पहिला नम्बर 1 सिग्नलको डमी भ्यालु ल्याम्डा चाहिँ t लाई ल्याम्डामा कन्भर्ट गर्छु पहिलो काम स्टेप 1 चेन्ज द टाइम इन्डेक्स दोस्रो काम म फोल्डिङ गर्छु ल्याम्डालाई माइनस ल्याम्डा गर्छु तेस्रो काम माइनस ल्याम्डा केमा सिफ्ट गर्छु t माइनस ल्याम्डामा गर्छु द्याट इज माई सिफ्टिङ हैन हामीले पढिसकेका छौँ फोल्डिङ पढिसकेका छौँ त्यसपछि मल्टिप्लिकेसन पढिसकेका छौँ कुन मल्टिपल गर्छु x1 ल्याम्डा इन्टु x2 t माइनस ल्याम्डा मल्टिप्लाई गर्छु फिफ्थमा इन्टिग्रेसन सल्भ गर्छु कहाँदेखि ल्याम्डा 1 देखि ल्याम्डा 2 सम्मको फाइनाइट भ्यालुमा म सल्भ गर्छु र थर्ड टर्म निकाल्छु फाइनल द्याट इज माई आउटपुट त्यो कन्भोल्भ आउटपुट निकाल्छु ठीक छ अब मैले यो भनेको चाहिँ मैले युनिट रेस्पोन्स निकाल्नको लागि पनि काम लाग्छ मेरो थ्योरिटिकल्ली मैले एउटा सिग्नलसँग कन्भल्भ गरेँ भने कस्तो आउँछ त यसको रेस्पोन्स हेर्नु पनि काम लाग्छ अथवा फरक फरक सिग्नल हेर्नु पनि काम लाग्छ लेट्स सी दुईटा एक्जाम्पल देखाएर आज क्लोज गर्छु है त यो म्याथमेटिक्समा म जाँदिनँ यु जस्ट गो थ्रु दिस एक्जाम्पल सपोज अघि भनेको चिज मैले ग्राफिकली सिग्नलको टर्ममा हेरेँ सपोज मसँग इनपुट सिग्नल फिगर 1 मा देखा जस्तो सिग्नल छ त्यो डिकेइङ एक्सपोनेन्शियल हो है पहिलो काम के गर्छु मैले t लाई इन्डेक्स चेन्ज गर्छु ल्याम्डा कन्भर्ट गर्छु सो मेरो फिगर 2 मा चाहिँ के आउँछ त मेरो ल्याम्डाको स्केलमा x एक्सिसमा ल्याम्डा छ अघि t थियो अहिले ल्याम्डा छ अब y मा मेरो के हुन्छ त e रेज पावर 3t थियो अहिले मेरो y रेज पावर e रेज पावर -3 ल्याम्डा हुन्छ ओके अब अर्को सिग्नल छ मसँग फिगर 3 मा देखाएको जस्तो द्याट इज x2t इक्वल टु t र्याम्प सिग्नल है अब के गर्छु म त्यसलाई ल्याम्डामा फोल्ड गर्छु फिगर 4 मा देखा जस्तो अनि अब के भयो त दुईटै सिग्नललाई मैले ल्याम्डामा चेन्ज गर्ने एक नम्बरको काम सके दुई नम्बरमा मैले के गर्नुपर्ने हुन्छ तब त्यो दुईटा सिग्नल मध्ये कुनै एउटा सिग्नललाई फोल्डिङ गर्छु भनेको माइनस ल्याम्डा गर्छु फिगर 5 मा देखा छ यो केसमा मैले र्याम्प सिग्नललाई चाहिँ चेन्ज गर्ने एक्सपोनेन्शियललाई एज इट इज राखेँ है ठीक छ गेटिङ माई पोइन्ट यस सर अब त्यसपछि के गर्छु फोल्ड गरेपछि शिफ्टिङ गर्छु कुनै डमी t माइनस ल्याम्डा गर्छु हैन t माइनस ल्याम्डा गर्छु लेट्स सी कहाँ छ यो फिगर 6 को यो डाउन तलको फिगरले देखायो हो t माइनस ल्याम्डा शिफ्ट गर्ने हो अब म सँगै राख्छु अब मसँग दुईटा पेपरमा मैले चाहिँ ओभरल्याप गरेर हेर्न सक्छु यसरी हेरे भने अब के हुन्छ त अब मसँग अब इन्टिग्रेसन गर्न बाँकी छ इन्टिग्रेसन गर्ने भनेको के हो दुईटाको ओभरल्याप हेर्ने हो ओभरल्याप रिजनको एरिया निकाल्ने हो नि इन्टिग्रेसन भन्ने हैन त अब त्यो गरेपछि म के गर्छु अब एउटालाई मैले माथिको एक्सपोनेन्शियललाई चाहिँ फिक्स केही पनि गरिरहेको छैन त्यही राख्छु र डाउन तलको चाहिँ र्याम्प शिफ्टेड फोल्डेड एन्ड शिफ्टेड भर्जनको र्याम्पलाई म अब बिस्तारै यतातिर मुभ गराउँछु बिस्तारै मुभ गराउँछु भनेको ओभरल्यापिङ रिजनतिर यसरी बिस्तारै बिस्तारै 1 2 एक एक स्टेप बाई स्टेप अगाडि लान्छु सो अब मेरो ओभरल्याप रिजन चाहिँ के हुन्छ त हेर त यहाँ सेडेड गरेर देखाएको छ सेट गरेर देखाएको छ यु जस्ट सी द ओभरल्याप रिजन
अब मेरो कन्भोल्युसनमा माथि चाहिँ सेडेड हेर्ने हो भने इन्फाइनाइट रूपमा गएको छ नि एक्सपोनेन्शियली। अब यसले चाहिँ टर्निकेट गरिदिन्छ। कहाँ पुग्छ त अब मेरो यहाँबाट 0 बाट माथि जान्छ अनि यसले काटेको ठाउँमा सर्टेन ठाउँबाट मात्रै मेरो यसरी आउँछ। सो मेरो आउटपुट अब के हुन्छ त एकछिन है ग्राफिकली के हुन्छ त अब मेरो यो एक्सपोनेन्शियली यो छ। अब मेरो तल के हुन्छ त यसमा अब यो ट्रायंगलले जति एरिया काट्छ अब ओभरल्याप रिजन चाहिँ यो हुन्छ। यसको इन्टिग्रेटेड रिजन चाहिँ यो हुन्छ है। यहाँ गएर टर्निकेट हुन्छ। अब मेरो माथिको चिज इन्फाइनाइटली गइराखेको चिज अब के हुन्छ त मेरो सर्टेन फाइनाइट सिस्टममा आइपुग्छ। यो इन्फाइनाइटली यसरी गएको थियो मेरो। यसमा चाहिँ ट्रायंगलले याद गर्यो भनेपछि अब यो आएर यसमा यति एरिया चाहिँ मेरो कन्भल्भ एरिया हो। अब यसको चाहिँ मैले म्याथमेटिकली निकाल्न सक्छु। द्याट्स द ग्राफिकल्ली हेर्ने भनेको हामी कन्क्लुसन गर्ने भने त्यो हो। सजिलो छैन त म्याथमेटिकली सल्भ गर्नुभन्दा यो गर्नु सजिलो छ है त। अब अर्को एक्जाम्पल हेरौँ। के हो त मेरो इनपुट सिग्नल यो छ माथिको यस्तो इनपुट छ टर्निकेटेड एक्सपोनेन्शियल सिग्नल 0 देखि t सम्म छ। मेरो 0 देखि t सम्म छ त्यो टर्निकेटेड छ भनेपछि मेरो चाहिँ इन्फाइनाइट छैन। 0 बाट रेज हुन्छ 1 मा जान्छ अनि गएर t मा टर्निकेट हुन्छ। एउटा त्यो छ। t x2 चाहिँ मेरो चाहिँ यो चाहिँ छ स्क्वायर वेभमा छ। एक्जाम्पलले दिन खोजेको चाहिँ के हो भने हामी म्याथमेटिकली लेख्ने आफ्नो ठाउँमा छँदैछ। त्यो मेरो म्याथमेटिकली लेख नो प्रब्लम। एउटा सिग्नल लेट्स चाहिँ यस्तो छ कहाँ छ। अर्को चाहिँ मेरो अर्को सिग्नल छ कस्तो छ भने एउटा सिग्नल यस्तो छ यो 0 बाट सरी 0 बाट आएको यस्तो सिग्नल छ है। यो सिग्नल छ यो हाम्रो युटी हो नि युटी हो है। यहाँ चाहिँ मेरो के छ भने एउटा सिग्नल यस्तो छ टर्निकेटेड एक्सपोनेन्शियल यति रेन्जमा छ। यो t सम्म छ यो 0 छ यो 1 छ सपोज भ्यालु यो मेरो 1 छ यहाँ पनि तर यो 1 छ। अब यो दुईटा सिग्नललाई कन्भल्भ गर्नु पर्यो भने व्हाट ह्यापन्स के हुन्छ। अब मैले के गर्ने अहिलेको जस्तै एउटालाई चाहिँ फिक्स गर्छु होला एउटालाई t माइनस ल्याम्डा गर्छु होला हैन अनि यता पुर्याउँछु होला। पहिला चाहिँ फोल्ड गर्छु सरी फोल्ड गर्छु यता लान्छु अनि फेरि यहाँबाट शिफ्ट गर्छु अनि यो पनि हुँदैन मेरो अनि यहाँबाट यो बन्छ। अनि त्यसपछि यसलाई रोल गर्दै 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 रोल गर्दै रोल गर्दै रोल गर्दै एक एक स्टेपमा ल्याउँछु अनि कति एरिया मेरो ओभरल्याप हुन्छ त्यो अनुसार हेर्छु अनि यसमा लगेर ओभरल्याप कति हुन्छ ओभरल्यापमा कति एरिया आउँछ त्यो अनुसार मैले र आउटपुट आउँछ है। कन्भल्भ सिग्नल मेरो त्यो फर्ममा आउँछ। सर त्यो हामीले शिफ्ट गर्छौं नि लेफ्ट साइड त्यो लेफ्ट साइडमा गर्नु भनेको राइट साइडमा गरे भने डाइरेक्टली त्यो रोल गर्न पर्थेन नि। हामीले लेफ्ट साइडमा शिफ्ट गरेर अनि फेरि रोल गरेर राइट साइडमै ल्याउनेको कारण चाहिँ के हो? मैले कुरा बुझेँ तिम्रो हामी ओके मैले एकै स्टेपमा गरेँ अब तिमीलाई म बुझाइदिन्छु। हामी स्टेपमा गइराखेका छौँ है। के हो भने नि सपोज यो चीज त मेरो फिक्स छ हैन त यहाँ त मेरो फिक्स छ यो फिक्स छ हो ठीक छ। अब यहाँबाट चाहिँ मेरो के हुन्छ त अब मैले यहाँबाट नगर्ने हो र यहीँबाट ल्याउने हो भने के हुन्छ त टोटल सिग्नलको टोटलमा मात्रै हेर्छु। मैले शिफ्ट गर्दै बिस्तारै यसलाई यहाँ ल्याएँ एकचोटि ओके ठीक छ केही पनि भएन कन्भोल्युसनै छैन 0 कन्भोल्भ हैन।
नेक्स्ट के गरेँ मैले, यो सिग्नललाई त फेरि यहाँबाट ल्याउँदिनँ नि, एक स्टेप यहाँबाट ल्याउँछु, राइट? त्यहाँ पनि कन्भल्भ छैन भनेपछि फेरि के गर्छु, अर्कोबाट ल्याउँछु, यहाँसम्म आयो, अहिले पनि कन्भल्भ छैन हो, छैन है। अब मेरो अर्को युनिट स्केलबाट लान्छु, यहाँबाट ल्याउँछु, यति आउँछ हो। अब सुरु भयो नि कन्भल्युसन। भनेपछि अब मेरो यो केसको लागि एरिया यति हो नि, यो एरिया निकाल्छु। सपोज A1 मेरो एरिया आयो हो, A1 ठिक छ? ठिक छ सर। नेक्स्ट के गर्छु, फेरि अलिकति रोल गर्छु, अलिकति शिफ्ट गर्छु। ओके, अलिकति अगाडि बढाउँछु, यति आउँछ नि हो। अब के हुन्छ, A1 प्लस A2 हुन्छ नि मेरो टोटल इन्टिग्रेसन भनेको त, हैन? हैन, बुझिराखेको छ सर। अहिले पो मेरो स्क्वायर छ र चाहिँ त्यो भयो, नत्र त मेरो फरक सिग्नल छ भने त्यहाँ एड पनि हुनसक्छ, सब्सट्र्याक्ट हुनसक्छ। अर्को केसमा के हुन्छ, यति जान्छ होला, ल यहीँ 0 मै आयो, यति हुन्छ होला, ओभरल्याप भयो नि त, ठिक छ। सकिया त छैन नि। अर्को केसमा यहाँ पुग्छ होला, यति मात्रै ओभरल्याप भयो, यति मेरो मिनिङलेस भयो, यति पार्ट चाहिँ मेरो हराउने भयो, हैन? कन्ट्रिब्युसन हुने भएन, ठिक छ? मैले एकचोटि मात्रै देखाएको भएर अर्कोचोटि यति होला, थोरै पार्ट भयो, हैन? ठिक छ? त्यो A5 होला। अब A6 लास्ट भनौँ न, पुग्दा यहाँ यसको एजमा पुग्छु म, यो हुन्छु अब नथिङ, हैन? 0, नो कन्भल्युसन, 0। यसरी मैले स्टेप बाई स्टेप जानुपर्छ, बुझ्यो? बुझेँ सर। त्यो भनेको मैले अघि एकैचोटि देखा भएर तिमीले एकैचोटि गर्ने रहेछ कि लिएर आएर यहाँ ढ्याक्क राखिदियो भयो नि, होइन नि। मेरो इन्टिग्रेसन त युनिट DT ले गर्ने हो नि इन्टिग्रेसन त, हैन र? स्मल पोर्सनमा गर्दै जाने हो नि, हैन? अथवा DT पनि हैन, D ल्याम्डा हो नि त कन्भोल्युसनको केसमा, हैन? त्यो D ल्याम्डा चाहिँ मेरो सकेसम्म सानो हुनु पर्यो। त्यस कारणले मैले चाहिँ त्यसलाई सानो सानोमा चाहिँ रोल गर्दै लिएर आएको है त। अब बुझ्छौँ हामी यहाँ एकछिनपछि। यो केसमा मेरो आउटपुट कस्तो आउँछ, यो तिमीहरूको आफ्नै अब यहाँ देखाएको छ, देख्यौ फिगर? यो फिगरमा हेऱ्यो भने एकैचोटि लिएर आएर राखेको छैन नि, थोरै थोरै पोर्सनमा ल्याएको छ। यहाँ धेरै चाहिँ फिगर बनाउन नसकेका भएर सबै बनाउनु पर्दैन, थोरै थोरै बनाउँदै गयो हुन्छ। कम्तीमा एउटा विन्डो चाहिँ सानो सानो विन्डो बनाउँदै जानुपर्छ। व्हाट डु यु थिङ्क? अब यसको आउटपुट के आउँछ होला? यहाँ यो देख्यो बिस्तारै बिस्तारै सिफ्ट हुँदै गएको छ नि। फिगर 9 सम्म अघि मैले बनाएँ नि, फिगर 10मा पुग्दा अब ओभरल्यापै छैन, अब सकियो, त्यहाँ भन्दा जानु पर्दैन। अब यो टोटल एरिया कति छ त? यो जम्मै फिगरबाट आएको एरिया मैले एड गर्छु है, अनि मेरो फाइनल भन्छ। ल लेट्स से यो दुईटा फिगर छ, एउटा पोजिटिभतिर छ x1t पोजिटिभ युनिट, अर्को चाहिँ मेरो पोजिटिभ र नेगेटिभ दुईटै छ, दुईटै पोलर, दुईटै पोलमा छ, पोजिटिभ पोलमा छ, नेगेटिभ पोलमा छ। यस्तो पल्स पनि छ मसँग। यो दुईटा कन्भल्भ गर्यो भने कस्तो सिग्नल आउँछ होला? क्विक एन्सर कसैले दिन सक्छ? एरिया अहिले जस्तो पुरै बढ्दै त जाँदैन होला, तल नेगेटिभ -1 तिर भएकोले त घटाइदिन्छ होला, हैन? एनी आइडिया? सर सुरुमा बढ्छ होला नि, त्यसपछि घट्छ जस्तो छ नेगेटिभ एरियाले गर्दा। एक्ज्याक्टली, किनभने दुईटै लिनियर फर्ममा छ, हैन? सो लिनियरली बढ्छ, लिनियरली घट्छ, फेरि लिनियरली बढ्छ, लिनियरली घट्छ। यस्तो केसमा आइपुग्छ। यो लास्टमा आइपुग्दा रिजल्टेन्ट सिग्नल चाहिँ मेरो कन्भल्भ सिग्नल चाहिँ यस्तो हुन्छ। दिस इज द आउटपुट। देख्यो? गेस मिल्यो? यस सर, काइन्ड अफ
यो राम्ररी हेर राम्रोसँग बुझ्नुपर्छ यसलाई इन्टिग्रेसन पनि सल्भ गर्दै ग्राफिकल पनि गयो भने बुझिन्छ भने के हो भने सपोज यो सिग्नल छ मसँग ओके यो ठीक छ यसलाई मैले फिक्स रोल गर्दिन है त ठीक छ यसलाई रोल गर्दिन अलिकति हङ्गा ल 0 बाटै छ भनेर बुझ है यसलाई रोल गर्दिन अब अर्को सिग्नल के छ त मेरो दुईटै 1 नै छ भनौं यस्तो छ यस्तो छ यो पोजिटिभ पार्ट छ उन्जेल त के हुन्छ यो प्लस यो भन्या त के हुने भयो त यो यसको प्रोडक्ट पनि के हुन्छ त प्रोडक्ट पनि के हुन्छ त पोजिटिभ इन्टु पोजिटिभ पोजिटिभ नै हुन्छ हैन त भनेपछि मेरो बिस्तारै हो म शिफ्ट गर्दै आउँछु नि शिफ्ट गर्ने भने के हुन्छ अब यहाँ बिस्तारै हेरौँ यहाँसम्म आइपुग्दा के आउँछ मेरो यहाँ हुन्छ पहिला त यो आइपुग्छ नि हैन यो पार्ट आइपुग्छ यो पार्ट आइपुग्छ हैन भनेको यति पार्ट आउँछ नेगेटिभ पार्ट आउँछ हैन त पहिला त 0 मै आउँछ हैन यहाँसम्म आउँछ 0 हुन्छ हो 0 हुने भयो अनि बिस्तारै के हुन्छ त यो नेगेटिभ पार्ट आउँछ नेगेटिभले यो पोजिटिभलाई घटाइदिन्छ भनेको सानो ठुलो पोजिटिभ हुन्छ सानो नेगेटिभ हुन्छ सानो हुन्छ अनि यो बिस्तारै यता आइपुग्दा फेरि के हुन्छ त बिचतिर आइपुग्दा के हुन्छ त यो सर्टेन पोजिटिभ र नेगेटिभको एउटा हाफ नेगेटिभ एउटा पोजिटिभ दुईटा पोजिटिभ एउटा नेगेटिभ भनेपछि सर्टेन हाफ सम्म यो लिनियरली जान्छ अनि त्यसपछि के हुन्छ त अगाडि बढ्दै जान्छ अब घट्न थाल्छ हो घट्न थाल्छ फेरि नेगेटिभतिर बढ्छ घटेको हैन है यो यहाँदेखि चाहिँ फेरि बढेको हो नेगेटिभतिर बढ्छ अनि फेरि घट्न थाल्छ यसरी मेरो यहाँसम्म आइपुग्दा लिनियरली एड अथवा सबट्र्याक्ट हुँदै जान्छ र यस्तो सिग्नल भन्छ सो कन्भल्भ हुँदा आउने फर्म यो हो मैले दुईटा सिग्नललाई चाहिँ कन्भल्भ गरेर पठाइदिएँ मेरो ओरिजिनल सिग्नल यस्तो थियो मैले चाहिँ इन्क्रिप्सन गर्नको लागि एउटा यस्तो सिग्नलको हेल्प लिएँ यो सिग्नलसँग चाहिँ कन्भल्भ गरेर पठाइदिएँ भने मेरो ट्रान्समिसन चाहिँ यस्तो सिग्नल आउँछ अब ह्याकरले के बुझ्छ ए यो त यस्तो सिग्नल रहेछ भनेर त्यो उसले चाहिँ त्यो इन्टरप्रिटेसन गर्छ एरोर के हो नि हैन पठाएको त सिम्पल यो सिग्नल पठाएको थिएँ नि मैले अनि अब उसले के गर्छ डिकन्भल्भ गरेर हेर्छ मेरो रेसिपिएन्टले चाहिँ साँच्चै लफुल युजरले चाहिँ उसले डिकन्भल्भ गर्छ कसरी गर्छ अघि हामीले यता शिफ्ट गरेका थियौँ अब उसले चाहिँ सबै रिभर्स प्रोसेस शिफ्टिङलाई फोल्डिङलाई उसले चाहिँ रिभर्समा हेर्छ यताबाट रोल गर्दै लिएर आउँछ र यो फाल्छ बाँकी यो एरिया मात्रै निकाल्छ ए अनि ओरिजिनल सिग्नल फ्लावर्स है बुझ्यो क्लियर छ कुरो बुझिरहेको छ नि सो यो एकचोटि घरमा हेर अब यो एक्जाम्पल एउटा अर्को एक्जाम्पल हेरौँ जस्तो मेरो दुईटा सिग्नल छ दुईटै यस्तै सिग्नल छ व्हाट ह्यापन्स एउटा चाहिँ अलिकति टाढा पुगेको छ 1 बाट सुरु भएको छ T1 चाहिँ 1 बाट सुरु भएको छ अर्को T2 चाहिँ 2 बाट सुरु भएको छ त्यसको कन्भोल्युसन निकाल्नु पर्यो भने के हुन्छ अघि गरे जस्तै मैले यहाँ यो फिगर 5 मा हेरौँ शिफ्टिङ फोल्डिङ शिफ्टिङ गर्यो भने फिगर 5 बन्छ अनि त्यसलाई बिस्तारै ल्याउँदै गर्दाखेरि अनि बल्ल कुनै ठाउँमा आइपुगेपछि बल्ल ओभरल्याप हुन्छ थोरै ओभरल्याप हुँदै जान्छ अब यहाँ के हुन्छ दुईटै पोजिटिभतिर छ भनेपछि आउटपुटमा के आउनु पर्छ होला तिम्रो यहाँ त क्यान्सलेसन हुँदैन बढ्दै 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 नै जान्छ सो डबलिङ त हुने होला नि हैन एरिया बढ्दै जान्छ भनेको लिनियरली अहिले घट्ने बढ्ने भएको थियो अहिले चाहिँ लिनियरली बढ्दै जान्छ हैन त कहाँदेखि यो स्केलदेखि T3 बाट चाहिँ यो लिनियरली बढ्न थाल्छ ठीक छ आउटपुट मेरो यस्तो हुन्छ फिगर 9 ले देखाए जस्तो आउटपुट यो कहीँ गएर टर्निकेट त हुन्छ यो टर्निकेट नगरेको टर्निकेट हुन्छ सो र्याम्प सिग्नल भन्छ र्याम्प चाहिँ जस्ट पोजिटिभ साइडको मात्रै र्याम्प भन्छ है बुझ्याछ ओके अनि अब मैले अब डिकन्भोल्भ गर्ने हो आउटपुटमा मेरो चाहिँ त्यो डिकोडिङ गर्ने भने जस्तो डिकन्भोल्भ हामी पछि यो चिज हेर्छौँ प्र्याक्टिकल्ली च्यानल कोडिङ इन्कोडिङ गर्दाखेरि है अब यति नै पढौँ अब योभन्दा बढी म यसमा जाँदिनँ अब सुमन सरले अर्को फुरियर ट्रान्सफर्ममा
हिल्बर्ट ट्रान्सफर्मेसन्स यो कन्डिसन्सहरू पढाउँदै हुन्छ। त्यसपछि ग्राफिकल्ली नै म चाहिँ तिमीहरूलाई बुझाउनुतिर लाग्छु। त्यो बेलामा फोरियर ट्रान्सफर्मेसन्सको फ्रिक्वेन्सी डोमेनमा चाहिँ हामीले प्लट कसरी गर्छौँ त, स्पेक्ट्रम प्लट कसरी गर्छौँ, केही रुलहरू म तिमीहरूलाई सिकाइदिन्छु, केही क्लुहरू। अब त्यो अलिक अर्को क्लासमा कुनै क्लासमा गरौँला है। फोरियर ट्रान्सफर्मेसन्स पढिसकेपछि त्यो गरौँला है। अब यो यहाँ पछाडि भएको तिमीहरूलाई चाहिँ यो एक्जाम्पलहरू हेर एकचोटि। यहाँ केही एक्जाम्पलहरू छ। यो चिज एक्जाम्पलहरू यु क्यान ड्र दिस एक्जाम्पल, यु क्यान एनालाइज दिस एक्जाम्पल्स युजिङ म्याटल्याबको कोड युज गरेर पनि गर्न सक्छ है त, म्याथमेटिकल अपरेसन्स। र लास्टमा एउटा चिज तिमीहरूले नगरी नहुने रिप्लिकेट गर्नुपर्ने मलाई र देखाउनु पर्ने यो म्याटल्याबको कोडहरू छ। यो केही पनि गर्नु पर्दैन, म्याटल्याब इन्स्टल गरेकोहरूले जस्ट टाइप गरेर रन मात्रै गरिदिए पुग्छ है। यु क्यान राइट द सेम थिङ। यो चाहिँ टाइप गरेर यो प्लटहरू बनाउनु सिक, यो गर्दै जाऊ। अनि मलाई लास्टमा तिमीहरूले यो रिप्लिकेट चाहिँ एउटा चाहिँ गर्नुपर्छ। अघि हामीले पढेको हेर यो सिग्नल र यो सिग्नल कन्भर्ट गर्ने यो एक्जाम्पल 2.8 तिमीहरूले मलाई गरेर एक्सप्लेन गर्न सक्यो भने आई विल बी भेरी ह्याप्पी। आउटपुट सिग्नल कस्तो आउँछ, विल सी द आउटपुट अफ दिस कन्भल्भ सिग्नल है। के हुन्छ अब यो दुईवटा सिग्नल भनेको डेफिनेटली हेर्दैमा हामीलाई चाहिँ अब थाहा हुनुपर्छ कि सर्टेन एरिया जान्छ अनि यसले चाहिँ बिस्तारै घटाइदिन थाल्छ हैन त हो। घट्न थालेपछि कहाँबाट सर्टेन एरियाबाट यो घट्न थाल्छ, यो 2 बाट घट्न थाल्छ भनेर बुझ्नु पर्यो। त्यस्तो सिग्नल भन्छ है। यो म्याटल्याबमा जस्ट टाइप गरेर यो रिप्लिकेट मात्रै गर्ने हो है त, ठिक छ। यहाँ केही पनि भनेको छैन, प्रोसेस पनि त्यही हो, फोल्डिङ, सिफ्टिङ, प्रडक्ट र इन्टिग्रेसन गर्ने भने मात्रै यति चिज गर्नु पर्यो है। ओके, यो चिज तिमीहरूसँग छ, यसरी पढ, मलाई सम्झाउनु है सिआर। तपाईहरु मलाई त्यो फोरियर ट्रान्सफर्म पढिसकेपछि म तिमीहरूलाई त्यो एउटा चाहिँ क्लु दिइदिन्छु। त्यो चाहिँ थाहा पाइराख्नुपर्छ लाइफ लङ प्लट गर्दालाई केही चिजहरू चाहिँ हामी अलिकति त्यो पढ्नुपर्छ है। फोरियर ट्रान्सफर्मेसन म फेरि क्विक रिभ्यू गरिदिन्छु है त। अब हामी नेक्स्ट क्लासको लागि तयारी गरौँ। नेक्स्ट क्लास चाहिँ म तिमीहरूलाई मैले पहिले दिएको डीसी नोटबाट गराउँछु है। यो डीसी नोट चाहिँ भेरी इम्पोर्टेन्ट छ। च्याप्टर 1 मा मैले दिइसकेँ, पढाइसकेँ। अब तिमीहरूले च्याप्टर 2 मा चाहिँ यो पढ्नुपर्छ। च्याप्टर 2 मा त्यो कामी नागोर कानीबाट पढ्यो। यो च्याप्टर 4 को लागि पनि काम लाग्छ, यो च्याप्टर 5 लाई काम लाग्छ। 5 र 7 मा यो त्यो कहाँ काम लाग्छ भने हामीले पढ्ने भनेको के हो भने हेर यो जेनेरिक ब्लक डायग्राम पढ्ने भनेको थिएँ नि मैले। यो छ तिमीहरुसँग है, छ नि? छ सर। अब यो अब हामीले सोर्स अफ इन्फर्मेसन हामीले च्याप्टर 1 मा पढ्यौं। अब सोर्स अफ इन्फर्मेसन भनेकै हामीले डिफरेन्ट फर्मको चाहिँ एनालग अथवा डिजिटल सिग्नल्स भन्यौं। त्यो सिग्नललाई अब हामीले चाहिँ ट्रान्समिट गर्नु अगाडि एउटा काम गर्छौं। एज इट इज पठाउँदैनौं, पठाउन पनि सक्छौं। एज इट इज पठायौं भने पनि त्यसलाई चाहिँ हामीले चाहिँ केही चीज गर्नुपर्छ। केही चीज भनेको किन गर्नुपर्छ? त्यो सिग्नललाई हामीले पावर त्यसमा एड गर्नुपर्छ, त्यसलाई पावरफुल बनाउनु पर्ने हुन्छ। केही सेक्युरिटी चाहिँ इस्युहरुलाई एड्रेस गर्नुपर्छ है, अथवा त्यो सिग्नलको नेचुरल सिग्नल फ्लो हुने हिसाबले गर्नुपर्छ। भनेको हामीले त्यसलाई चाहिँ सर्ट अफ सोर्स इन्कोडिङ भनेको इन्फर्मेसनको सोर्सलाई मैले इन्कोड गर्नुपर्छ। त्यो इन्कोड गर्नुपर्छ। त्यो इन्कोडेड सिग्नललाई मैले च्यानलबाट पठाउनको लागि च्यानलले ह्यान्डल गर्न सक्ने गरेर मैले इन्कोड गर्नुपर्छ। फेरि च्यानल इन्कोडिङ। त्यो च्यानल इन्कोडिङ भनेको के हो भने एरर ह्यान्डलिङ गर्ने हो। च्यानलमा एरर आउँछ भनेर मैले पहिले एज्युम गरे आउँछ नै, त्यो एररलाई मैले ह्यान्डल गर्नको लागि च्यानल इन्कोडिङ गर्छु। भनेको एरर कसरी डिटेक्ट गर्छु र एरर आयो भने कसरी करेक्सन गर्छु। एरर करेक्सन एन्ड डिटेक्सन पनि हो त्यो च्यानल इन्कोडिङ। सोर्स इन्कोडिङ भनेको मैले सिग्नलको फर्म चेन्ज गर्ने हो। त्यो फर्म किन चेन्ज गर्नुपर्छ? जस्तो मलाई क्लक सिग्नल चाहिन्छ हैन, मैले डिजिटल सिग्नल पठाउनु पर्यो। क्लक सिग्नल चाहिन्छ भने मैले क्लक सिग्नल कहाँबाट दिने त? क्लकसँग त्यो सिन्क्रोनाइज गर्नुपर्ने हुन्छ। त्यो सिङ्क गर्नको लागि पनि मैले इन्कोड गर्नुपर्ने हुन्छ है। अथवा त्यो सिग्नललाई पावरफुल बनाउनको लागि पनि मैले इन्कोड गर्नुपर्ने हुन्छ। त्यसलाई मैले सेक्युर बनाउनको लागि पनि इन्कोड गर्नुपर्ने हुन्छ। सो
मसँग दुईटा भेरी इम्पोर्टेन्ट काम चाहिँ गर्नुपर्ने हुन्छ, सोर्स इन्कोडिङ, च्यानल इन्कोडिङ। भेरी इम्पोर्टेन्ट, अलि लामै चाहिँ हामी पढ्छौँ यो केही अल्गोरिदम्सहरू, सेभरल अल्गोरिदम्स। सोर्स इन्कोडिङमा हामी 12-14वटा अल्गोरिदम्स पढ्छौँ, च्यानल इन्कोडिङमा एरर करेक्सन गर्न, डिटेक्सन गर्ने चाहिँ 4-5वटा पढ्छौँ, करेक्सन गर्ने 2-3टा पढ्छौँ। त्यति पढेपछि हामी एकदम पर्फेक्ट हुन्छ। त्यसपछि हामी च्याप्टर 8 को इन्फर्मेसन सिस्टममा त्यो इन्क्रिप्सन कम्प्रेसन टेक्निक्स पढ्छौँ। सो इन्क्रिप्सन, कम्प्रेसन, मोडुलेसन। मोडुलेसन भनेको त फेरि पावर अफ गर्ने हो, त्यो हामी त्यहाँ ट्रान्समिटरको लागि युज गर्छौँ, त्यो पनि पढ्छौँ हामी। सो सोर्स इन्कोडिङ, अब त्यो पढिसकेपछि रिसिभरमा हामी डिकोडिङ गर्छौँ, त्यस कारणले हामी सँगसँगै पढ्छौँ। सोर्स इन्कोडिङ, रिभर्स प्रोसेस, डिकोडिङ, कन्भोल्युसन गरेपछि डिकन्भोल्भ गर्नुपर्छ हैन त। सो इन्कोडिङ, सोर्स इन्कोडिङ, च्यानल इन्कोडिङ, त्यो हामी पढ्छौँ। अनि मोडुलेसन, त्यो पावर अफ गर्नको लागि हामी च्यानलबाट पठाउँदाखेरि त्यसलाई एनालग बनाएर पठाउँछौँ, ताकि हामी त्यो टाढासम्म पुगोस्। एनालग सिग्नल पावरफुल हुन्छ, त्यस कारणले टाढासम्म जानको लागि हामी फेरि मोडुलेसन युज गर्छौँ। मोडुलेसन गरेपछि डिमोडुलेसन युज गर्छौँ। र हाम्रो सिस्टममा जहाँ पनि मोडुलेटर डिमोडुलेटर हुन्छ, फुल डुप्लेक्समा जाने भयो हुनाले सिस्टममा मोडेम हुन्छ। मोडेम भनेको मोडुलेटर डिमोडुलेटर, कोडेक हुन्छ, कोडर, इन्कोडर, डिकोडर हुन्छ। त्यस कारणले कोडेक र मोडेम हामीले पढ्नुपर्ने हुन्छ त्यो सिस्टम। च्यानल मोडेम, च्यानल कोडेक, सोर्स कोडेक अनि मोडेम, मोडुलेटर, डिमोडुलेटर, च्यानल इन्कोडर, च्यानल डिकोडर, सोर्स इन्कोडर, सोर्स डिकोडर भनेर हामी पढ्छौँ है त। अब अर्को क्लासमा हामी सोर्स इन्कोडर भनेर पढ्छौँ। ओके, यो च्याप्टर 4 को लागि छ यहाँ ट्रान्समिसन मिडियम, यो सायद सुमन सरले पढाउनुहुन्छ होला। यसमा हामी ट्रान्समिसन कसरी हुन्छ डेटा भनेर च्यानलको कुरा गर्छौँ, वायरबाट अथवा वायरलेस मिडियमको कुरा गर्छौँ, इभन सेटेलाइटसम्म कसरी चाहिँ डेटाहरू चाहिँ थ्रु भइराखेका हुन्छन्, यो चिजहरू अलिअलि हेर्छौँ। अब हामीले पढ्ने भनेको नेक्स्ट क्लासमा फेरि यो यहाँबाट सुरु गर्छौँ, इन्कोडिङ स्किम्सहरू। रमाइलो हुन्छ, तिमीहरूलाई बुझ्न पनि सजिलो हुन्छ। सजिलोसँग अब हामी म्याथमेटिक्स हुँदैन, हामी सिग्नलको डायग्राम बनाएर नै चाहिँ पढ्छौँ है त। यति चाहिँ हामी चाहिँ सोर्स इन्कोडिङमा यति धेरै अल्गोरिदम्स पढ्छौँ, यो कोडहरू। अब हामीसँग ल्याबमा हो भने हामी यो डिभाइसहरू नै छ, त्यो इन्कोड गर्ने चाहिँ इन्कोडर डिकोडरहरू हामीसँग छ। भएन भने पनि सुमन सरले यो म्याथ ल्याबमा तिमीहरूलाई सिमुलेटर बनाएर यो देखाउनुहुन्छ है। हामी हेर्छौँ सिग्नल कसरी साँच्चै सिस्टमले ह्यान्डल गरेको हुन्छ, मेरो टेक्स्ट चाहिँ कसरी चाहिँ सिस्टममा फ्लो भइरहेको हुन्छ, यो चिज हेर्छौँ। त्यसको लागि अब हाम्रो अर्को क्लासमा विल गो यो इन्कोडिङ, मोडुलेसन, इन्कोडिङ अथवा मोडुलेसन पनि त्यसैमा आउँछ। अनि अब एउटा चिज छ ट्रान्समिसन कोड्स म पढाउँदिनँ, यो ट्रान्समिसन कोड चाहिँ तिमीहरूलाई रिभ्यू गर्नुपर्छ भने यहीँ छ, यसको लास्टमा छ हेरी ग्रे कोड, बीसीडी कोड्स है, हेक्साडेसिमल, यो कोडहरू तिमीहरूले फेरि रिपिट गर्नुपर्छ। यो ट्रान्समिसन कोड्सहरू एकचोटि हेर्ने है, जसलाई आउँछ आइहाल्यो, आउँदैन नआउनेहरूले चाहिँ यो 84211 यो कोड हैन, ग्रे कोड, बाइनरी कोड, बीसीडीसहरू यो सबै चाहिँ एकचोटि हेर्ने है। यो चाहिँ तिमीहरूसँग आइडिया टन्न हुनुपर्छ है त है। अब हामीले पढाउँदाखेरि पढाएको थियौ नि मोड कोड, डट ड्यास ड्यास डट डट, जस्तो ए भनेको मेरो, बी भनेको ड्यास डट डट, डी भनेको ड्यास डट डट, तीनवटा डट भयो भने बी भयो, दुईटा डट भयो भने सी भयो, 1 भनेको डट ड्यास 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 ड्यास, 5वटा ड्यास र एउटा डट भयो भने 1, दुईटा डट र 3टा ड्यास भयो भने 2, यसरी चाहिँ हामी भयो। अब आस्की कोडहरू यो सबै चाहिँ रिभ्यू तिमीहरू आफै गर्ने है, म पढाउँदैन, ठिक छ। यो तिमीहरूले पढ्ने नेक्स्ट क्लासमा। अब हामी what we'll see source encoding, very important chapter, next class. Source
सोर्स इन्कोडिङ भनेको डिकोडिङ पनि आउँछ है यो सँगसँगै है डिकोडिङ पनि ठिक छ त्यहाँ हामीले चारवटा मेन क्याटेगोरीमा पढ्छौँ त्यो भनेको इन्कोडिङलाई हामीले हेर्ने हो भने प्रिपेयर भइरहेको दुईटा छ नि त सोर्स मेरो के हुनसक्छ सोर्स एनालग हुनसक्छ सोर्स मेरो एनालग हुनसक्छ सोर्स मेरो डिजिटल हुनसक्छ अब एनालग छ भने मैले इन्कोडिङ गर्दाखेरि दुईटा गर्न सक्छु एनालग टु डिजिटल अर्को एनालग टु एनालग डिजिटल छ भने त्यहाँ पनि दुईटा हुन्छ डिजिटल टु एनालग कन्भर्जन गर्छु डिजिटल टु डिजिटल कन्भर्जन गर्छु है अनि फेरि त्यसमा पनि कतिवटा छ अघि मैले देखाएको ब्रान्च जस्तो हुन्छ एनिवे सो सोर्स इन्कोडिङ विल बी आवर नेक्स्ट टपिक है डेटा कम्युनिकेसनको अथवा डिजिटल कम्युनिकेसनको अथवा कुनै पनि कम्युनिकेसनको यो फन्डामेन्टल फर्स्ट उसमा चाहिँ हामीले सिग्नल्स इन्फर्मेसनलाई एज अ सिग्नल लियौँ भने त्यो सिग्नललाई अब हामी काम गर्नुपर्छ सिग्नललाई हाम्रो सिस्टमले ह्यान्डल गर्ने गरेर कोडहरू बनाउनुपर्छ इन्कोडिङ गर्नुपर्छ है त ठिक छ तिमीहरूसँग केही क्वेसनहरू छ भने मैले केही क्वेसनहरू लिन्छु छैन भने नेक्स्ट क्लासमा यो पिडिएफ लिएर आउने है त ठिक छ मैले एटेन्डेन्स डाउनलोड गरेँ के क्वेसन छ के क्वेरी जे सोध्दा नि हुन्छ त्यो ल्याब 1 मा फोरियर सिरिजको गर्दाखेरि त्यो कोफिसिएन्ट निकाल्ने हो कि कसले गर्ने हो त्यो तरिका एकपल्ट आउटलाइन मात्रै भनिदिनुहोस् न ल्याब 1 मा कुनमा पुग्यौ तिमी पहिलो 1 to 7 गर्यौ यस सर सिरिजमा थिए सिरिज चाहिँ गर्न आएन ट्रान्सफर पनि गरे गर्न चाहिँ सिरिजमा चाहिँ कन्फ्युज भयो त्यो कसरी गर्ने हो भनेर ओके अब हैन त्यो प्लट गर्ने नै हो तिमीले यही अहिले मैले गरिसकेँ यही उसमा पनि सोच सिद्धा गर्ने चाहिँ के हो भने नि त्यहाँबाट निकालेर टाइम डोमेनबाट फ्रिक्वेन्सी डोमेनमा प्लट गर्ने है टाइम डोमेनमा सिग्नल दिएको छ है टाइम डोमेनमा दिएको सिग्नल सपोज तिमीसँग यस्तो सिग्नल छ कुनै एउटा सिग्नल छ सिम्पल छ भने यसलाई चाहिँ यो टाइम डोमेनमा छ भने फ्रिक्वेन्सी डोमेनमा कसरी प्लट गर्ने फ्रिक्वेन्सी डोमेनमा प्लट गर्ने हो यो भनेको के हो त एउटा सिग्नल यो 1 हर्जको सिग्नल एउटा छ 1 हर्ज 2 हर्ज 3 हर्ज हुँदै जान्छ नि यतिको एउटा सिग्नल छ कति एम्प्लिट्युडको यति एम्प्लिट्युडको भनेर आयो हैन हो अर्को दुई के छ त मसँग दुईटा सिग्नल यो पनि छ अर्को यो 2 हर्जको अलि लामो सिग्नल पनि छ 2 हर्जको अलि लामो सिग्नल होला दुईटा स्पेक्ट्रम प्लट गर्ने हो नि त्यो स्पेक्ट्रम प्लट गर्नको लागि चाहिँ त्यो गर्ने अब यो कोएफिसिएन्ट त फुरियर कोएफिसिएन्ट्सहरु निकालेर गर्नुपर्छ हैन त यस सर सो तलको प्लट चाहिँ जेनेरेट गर्ने हो यो वाला चाहिँ तलको डेफिनेटली प्लट चाहिँ ओके सर अब म भन्छु अब अलि हामीले अहिले चाहिँ तिमीहरूले चाहिँ कन्डिसन्स फुरियर ट्रान्सफर्मेसन्सको लागि कन्डिसन्स पढिरहेको छ नि ट्रान्सफर्मेसन पढेपछि त्यो आइहाल्छ अब हाम्रो सिग्नल कस्तो छ त अहिले मैले सिम्पल सिनुसोइड्स निकाले हो नि तर अब फुरियर ट्रान्सफर्मको उद्देश्य के हो त हामीलाई त्यो सिग्नलमा जान्ने भयो भने फुरियरको पनि उद्देश्य के हो त फाइनल उसले भने के हो त कुनै पनि कम्पोजिट सिग्नल नेचरमा अथवा कहीँ भएको सिग्नल लिएर आऊ त्यसलाई म डिकम्पोज त्यसलाई टुक्रा बनाउँदा प्योर के गरिदिन्छु त्यो सिनुसोइड बनाइदिन्छु हुनसक्छ 10 हर्जको होला 10 किलो हर्जको होला हैन अथवा यो 1 हर्जको एउटा साइकल होला अथवा 2 हर्जको चाहिँ होला अथवा गिगा हर्जको चाहिँ होला 10 to the power 9 को होला तर त्यो के हो भने सिनुसोइड नै हो अथवा कसिनुसोइड्स हो हैन यस सर त्यो भनेपछि के हुन्छ त्यसमा के हर्ज आउँछ कति हर्जको भन्ने एउटा क्वेशन हुन्छ अनि कति एम्प्लिट्युडको इन्टेन्सिटी कति हो भन्ने दुईटा क्वेशन मात्रै सल्भ गर्ने हो त्यो सिग्नल भित्र कति हर्जका कतिवटा सिग्नल छन् कति एम्प्लिट्युडको त्यो सिग्नलहरु छन् त्यो डिकम्पोज गरेर निकाल्ने हो
अब त्यो फास्ट फुरियर ट्रान्सफर्म एफएफटी भनेर अल्गोरिदम छ जसले चाहिँ अब तिमीले पछि पढ्छ त्यो अल्गोरिदम हो फुरियर ट्रान्सफर्मेसन थ्योरी भयो हैन एफएफटी भनेको त अब अल्गोरिदम्स हो त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ बनाएको कोड भयो म्याटल्याबमा हामीले बनाएको कोड जस्तो अब त्यो एफएफटीले चाहिँ दिइदिन्छ अब कतिवटा चाहिँ इन्टिजर भ्यालुमा त्यो लाने हैन रियल इमेजिनरीमा यो चिजमा राखेर त्यो फुरियर तिमीले म्याटल्याबमा त्यो पढ है एफएफटी भनेको चाहिँ फङ्सन कल गरेर मात्रै हुँदैन फङ्सन भित्र के छ त्यो चाहिँ थाहा पाउनुपर्छ राम्रो स्टुडेन्टले जहिले पनि त्यो भित्रको फङ्सन थाहा पाएपछि मात्रै त्यो एप्लाई गर्छ है त्यसकारणले गर्ने भनेको यही प्लट गर्ने हो मेरो टाइम सिग्नललाई टाइममा भएको सिग्नललाई मैले फ्रिक्वेन्सी डोमेनमा एफ भर्सेस एक्सटी थियो मेरो अब एक्स एफ निकाल्ने हैन त माथि एक्सटी थियो अब मेरो अर्को डोमेनमा एक्सएफमा निकाल्ने है त 7 देखि गर्न थालेछ अनि अब यो पनि गर है अहिले मैले भनेको चाहिँ रिप्लिकेट गर्ने त्यो म्याटल्याबमा कन्भोल्युसन सर यो सिग्नल लिँदाखेरि स्पेसिफिक टाइमसम्म लिनुपर्छ भनेर हुन्छ त्यसको कुनै डिफाइन गर्ने त्यो अनडिफाइन्ड चाहिँ हुँदैन कि त्यो डिफाइन इन्टरभलको मात्रै लियो कि है त्यही मेरो त्यो फोरियर ट्रान्सफर्म गर्दाखेरि ठ्याक्कै 3 सेकेन्डसम्म लिँदाखेरि 3 टाइम्स फ्रिक्वेन्सी आयो कि त्यसको त्यही भयो गुड ठिक छ त्यो हामीसँग अब मैले अघि नै भने नि कजल सिस्टम ह्यान्डल गर्छ कि हामी इन्फाइनाइट जाँदैनौँ नि थ्योरीमा पढ्नलाई पढ्छौँ तर हामी इन्फाइनाइट जाँदैनौँ हैन हैन रुजाले बुझिराखेको छ हजुर सर बुझिराखेको छ हजुर सर बुझिरहेको छु बुझिराखेको छ म्याटल्याब हजुर सर म्याटल्याब इन्स्टल भयो म्याटल्याब चाहिँ हैन अक्टेभ चाहिँ इन्स्टल गरेको छु सर छ ल ठीक छ नो प्रब्लम त्यो गर्दै जाऊ है अब ल्याब भएन भन्ने होइन ल्याब त आफूले पनि गर्नु पर्यो मैले थ्योरी पढाइराखेको छु प्यारलली लगिराखेको छु तिमीहरू आफूले नगर्ने हो भने त हामी यो अनलाइनमा बसेर के हुन्छ त मलाई मात्रै दोष दिएर टिचरलाई दोष दिएर केही आउनेवाला छैन है सर हजुरले अघि त्यो कन्भोल्युसनको अर्को नाम के भन्नुभएको थियो हजुर कन्भोल्युसनको अर्को नेट समथिङ के भन्नुभएको थियो त्यसको क्रस समथिङ के भन्नुभएको थियो नि क्रस कन्भोल्युसन र करलेसन निकाल्ने न हो नि त्यो भनेको सेल्फ हैन एउटा आफ्नै सिग्नलको चाहिँ सेम प्रडक्ट भयो भने त्यो कन्सिस्टेन्सी एउटै सिग्नलको चाहिँ करलेसन निकाल्ने भयो दुईटा सिग्नल भयो भने क्रस करलेसन हैन र हुन्छ सर सेल्फ उही सिग्नलको उसैको डिले भर्जनसँग करलेसन निकाल्ने कन्भल्भ गर्यो भने क्रस करलेसन भयो फरक फरक सिग्नलको चाहिँ कन्भल्भ गर्यो भने क्रस करलेसन हेर त कति ठाउँमा पुग्छ हामी म्याथमेटिक्सको के मात्रै जान्दैनौँ मैले भने चिज अब सबै चाहिँ तिमीहरूले पनि मेहनत गर्यो भने मैले चाहिँ तिमीहरूलाई चाहिने चिज भन्दा बढी गुरु बनाइराखेको छु म भन्दा गुरु बनाइराखेको छु जुनियर भाइ बहिनीहरूलाई पढाइदिन्छ पछि तिमीहरूले ठिक छ अरू कुनै क्वेसन जुन क्वेसन नै हुनसक्छ स्टुपिड क्वेसन नै हुनसक्छ कमन कहिले बोल्दैन बोल्नेहरू पनि बोल नि यार रोशन सुवेदी छ त्यहाँ सर हजुर भनौ नि जस्तै त्यो कन्भोल्युसन चाहिँ हैन त्यो ह्याकरहरूलाई त त्यही इन्कोड गर्ने भयो इन्फर्मेसन हैन अनि भनेपछि त्यो इन्कोडिङ डिकोडिङ र अनि कन्भोल्युसन डिकन्भोल्युसन दुईटा डिफ्रेन्ट कन्सेप्ट पनि चाहिएको र एउटै भएर पुग्छ नि त होइन कन्भोल्युसन पनि एउटा इन्कोडिङ एल्गोरिदम हो के बुझ्यौ सेभ वान अफ द इन्कोडर हो कन्भोल्युसन पनि वान अफ द इन्कोडर हामी त्यो पढ्छौँ पछि च्यानल इन्कोडिङमा लास्टमा कन्भोल्युसन पढेर कन्भोल्युसन एउटा इन्कोडर हो त्यो पनि त्यही मात्रै छैन नि सेभरल इन्कोडरहरू छ नि त मैले सिम्पल दुईटा सिग्नल चाहिँ एउटा सिग्नल छ मेरो ओरिजिनल त्यसमा कुनै एउटा सिग्नल एड गरेर पनि पठाइदिन्छु नि त्यो पनि त इन्कोडर भयो नि भएन र भएन अघि हाम्रो दुईटा केसमा चाहिँ
एउटा सिग्नल ओरिजिनल थियो, अर्को एउटा चाहिँ मैले चाहिँ कुनै चाहिँ डमी सिग्नल एउटा खोजेँ, त्यो मिसमाच गरेर पठाइदिएँ, त्यो पनि इन्कोडर भयो। तर के हुन्छ भने मेरो रिसिपेन्टले चाहिँ के थाहा पाउनुपर्छ, मेरो हेर की चाहिँ उसलाई पठाइदिनुपर्छ नि त, की केले इन्कोड गरे हो त्यो उसलाई थाहा हुनुपर्छ, उसले त्यसैले डिकोड गर्छ कि। मैले भन्नु खोजेको कन्भोल्युसन चाहिँ एकदम डिफिकल्ट छ क्या डिकोड गर्नलाई ह्याकरले चाहिँ। तर अब ह्याकरले चाहिँ डिफिकल्ट इन द सेन्स के हुन्छ, ह्याकरले इटरेसन गर्ने त हो नि, यो हो कि गेस गर्ने हो नि, त्यो गर्नको लागि उसलाई सेभरल ह्याक चाहिँ टाइम लाग्छ। अब अहिले त तिमीहरूको क्वान्टम कम्प्युटिङ आइसकेको छ, क्वान्टम कम्प्युटिङ म मास्टर्समा पढाउँदैछु। क्वान्टम कम्प्युटिङ आइसक्यो भने अब सेक्युरिटीमा पनि प्रब्लम छ। क्वान्टम चाहिँ कम्प्युटरले अपरेसन गर्यो भने मिलियन्स अफ इटरेसन्स चाहिँ उसले चाहिँ फ्यु सेकेन्ड्समा, फ्यु मिली सेकेन्ड्समा कम्प्लिट गरिदिन्छ। सो अब सेक्युरिटी पनि थ्रेट छ। अब क्वान्टम कम्प्युटिङ लगाउने हो भने कम्प्युटेसनल पावर चाहिँ एकदम एक्सपोनेन्सियली आउँछ, अनि हामीले चाहिँ गर्न खोजेका कन्भोल्युसन गऱ्यो भने उसलाई त्यो कन्भोल्युसन गेस गर्नलाई त्यति सजिलो त्यति टाइम लाग्दैन है। अब हामी पढ्छौँ त्यो पहिला सोर्स इन्कोडिङ पढ्छौँ, सिम्पल चाहिँ केही पनि नगरिकन सिग्नललाई हामी पावरफुल मात्रै बनाउँछौँ, सिङ्क्रोनाइज पनि त्यतै गर्छौँ, ट्रान्समिसन गर्न लायकको सिग्नल बनाउँछौँ। अनि ट्रान्समिसन गरिसकेपछि च्यानलमा चाहिँ हामी एड गर्छौँ। जस्तो तिमीहरूले प्यारिटी एड गर्ने भनेर पढाएको छ नि, त्यो च्यानल इन्कोडिङतिर पर्छ। प्यारिटीहरू सिम्पल प्यारिटी मात्रै एड गर्दा पनि त इन्कोडेड हुन्छ नि सिग्नल, ओरिजिनल भन्दा फरक हुन्छ होइन। यो चिजहरू हामी पछि पढ्छौँ च्यानल इन्कोडिङमा है। पहिला हेरौँ अब सोर्स इन्कोडिङ, पहिला एक लेयरको त सोर्समै इन्कोड गर्नु पर्यो सिग्नललाई, त्योलाई चाहिँ अलिकति ट्रान्समिसन गर्नको लायकको बनाउनु पर्यो होइन। अनि त्यसपछि सिस्टमले ह्यान्डल गर्न सक्ने बनाउनु पर्यो होइन। अनि त्यसपछि च्यानलले ह्यान्डल गर्न सक्ने बनाउनु पर्यो, अनि बल्ल चाहिँ कम्युनिकेसन कम्प्लिट गर्नु पर्यो नि। ठिक छ, अरू केही? टाढा टाढाको स्टुडेन्टहरू को छ? सबभन्दा टाढाको को रे? पूर्वमा जनकपुर, पश्चिममा कहाँसम्म छ? बैतडीसम्म छ क्या अरे है? ढाबामा को छ? म सर राहुल सर। राहुल छ। ठिक छ, तिमी ढाबामा सुनिराखेको छ? हजुर सर सुनिरहेको छु। ढिलो त सुने छैन नि? छैन सर, यो हावाहुरीले चाहिँ अलिकति एफेक्ट गरेछ, तर सुनिन्छ। हावाहुरीले अलिअलि लग्यो भने त 10मा 4-5 नम्बर उडाउँदै लग्यो भने त कम भयो नि त। 10को 10 सुन्नु पर्यो नि। सुनिन्छ सर, सुनिन्छ। तपेन्द्र सबभन्दा वेस्टमा होइन त? हजुर सर। ठिक छ नि? ठिक छ सर। ल ठिक छ, अरू केही क्वेसन छैन भने के कुनै पनि क्वेसन हुन्छ त तिमीहरूलाई जान्न मन लाग्यो, क्युरियोसिटी बढ्दै जान्छ नि, जति पढ्दै गयो यो सब्जेक्टसँग रिलेटेड पनि हुनसक्छ, अरू पनि हुनसक्छ। कुनै पनि क्वेसनहरू यु क्यान जस्ट थ्रो टु मी है। छैन भने बिदा हुँ। भोलि 3:15 होइन त? हजुर सर। सो लेट्स से गुड बाय। होइन त प्रिया पनि सुनिराखेको छ नि? प्रिया आर यु देयर? छैन भनेको मान्छेहरू साइन इन गरेर पनि भाग्दा रहेछन् होइन त? ओके, सो see you tomorrow. Take care. Goodbye. Thank you, sir.